the secrets of life with subhas नमस्कार समादरणीय दर्शक वृन्द स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम द सिक्रेट्स अफ लाइफ अर्थात् जीवनको रहस्य कार्यक्रममा हजुरहरूलाई स्वागत गर्न चाहन्छु आजको कार्यक्रममा एकजना युवा आचार्यसँग सम्वाद गर्दैछौँ यो सम्वादमा विभिन्न परम्पराहरू र वेदान्तको सम्बन्धमा हामी सम्वाद गर्नेछौँ र सम्वादको क्रममा आउने कुराहरू त हजुरलाई थाहा भइहाल्नेछ हाम्रो साथमा हुनुहुन्छ आचार्य विमल चन्द्र दाहालज्यू आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गर्नुहोस् कार्यक्रममा स्वागत छ आचार्यजी नमस्कार नमस्कार धेरै धेरै धन्यवाद अहिले हामी जुन आश्रममा बसेर संवाद गरिरहेका छौँ नि यो आश्रमको बारेमा थोरै बताइदिनुहोस् न अहिले हामी महामती प्राणनाथ संस्कृत विद्यापीठको कार्यालयमा बसेका छौँ र यो महामती प्राणनाथ संस्कृत विद्यापीठ चाहिँ गुरुजी श्री एक सौ आठ टहल किशोरजी महाराजले स्थापना गर्नुभएको राधाकृष्ण सेवा संस्था अन्तर्गत यहाँ यो भवनमा रहेको छ र यो हाम्रो विद्यापीठलाई चाहिँ मङ्गल शैक्षिक विकास गुठीले सञ्चालन गर्दछ र अहिले भन्नुपर्दा मङ्गल शैक्षिक विकास गुठी र से रा, राधाकृष्ण सेवा संस्थाको संयुक्त सञ्चालनमा सञ्चालित महामती प्राणनाथ संस्कृत विद्यापीठको चाहिँ कार्यालयमा हामी अहिले संवादरत छौँ र यहाँ गुरुकुल छ र गुरुकुलको आचार्य हजुर हुनुहुन्छ हुन्छ गुरुकुल हाम्रो चाहिँ गुरुकुल भन्दा हामीले विशेष गरेर प्राथमिक विद्यालयलाई बुद्ध छन् मान्छेहरू गुरुकुल भनेपछि प्राथमिकदेखि उच्च शिक्षासम्म पनि समेटिन्छ तर हाम्रो यहाँ विशेष गरेर चाहिँ कक्षा बाह्र उत्तीर्ण गरेका विद्यार्थीहरूलाई यहाँ प्राकशास्त्री तहमा भर्ना गरेर प्राकशास्त्री भनेको शास्त्री कक्षा पढ्नु अगाडिको सेतु कक्षा हो अङ्ग्रेजीमा ब्रिज कोर्स अङ्ग्रेजीमा ब्रिज कोर्स भन्छन् त्यस्तै ब्रिज कोर्स प्राकशास्त्रीबाट हामीले अगाडि शास्त्री आचार्यसम्मको अध्यापनको हाम्रो लक्ष्य हो र अहिले हामीसँग ती विद्यार्थीहरू दसजना आवासीय रूपमा यहाँ रहन्छन् नि शुल्क आवास र भोजनको हाम्रो व्यवस्था छ मङ्गल शैक्षिक विकास गुठी तथा त्यसमा आबद्ध भएका गुठियारहरू र अन्य भक्तहरूले संस्कृत शिक्षाको विकास र बढोत्तरी होस् भन्ने चाहने महानुभावहरूले दिएको दान दातव्य सेवाबाट यो संस्था चलिरहेको छ टहल किशोर महाराजीको कुरा गरिरहँदा उहाँलाई धेरैले चिन्नुहुन्छ भने उहाँको छत्रछायामा यो हाम्रो संस्था चलिरहेको छ एक किसिमले होइन त उहाँको यो संस्थाकै उहाँ संस्थापक भएको र उहाँको पनि संस्कृत संस्कृत प्रेममा ऊ रुचि भएको टहल टलकिशोरजी महाराज चाहिँ हाम्रो भारतको गुजरातमा भद्रावतीपुरी धाम छ त्यो कृष्ण प्रणामी समाज अन्तर्गतको एउटा त्यो चाहिँ परमहंस पीठ हो र परमहंस पीठ भद्रावती पुरी धामको उहाँ पिठाधिशोर हुनुहुन्छ र नेपालमा यो राधाकृष्ण सेवा संस्था यो संस्थाको पनि संस्थापक संरक्षक हुनुहुन्छ टल किशोरजी महाराज र रा अमेरिकामा राधाकृष्ण अर्गनाइजेसन भनेर उहाँको संस्था सायद ह्युस्टनमा होला मलाई ठाउँ चाहिँ क्लियर भएन र यसरी देश विदेशमा उहाँले सनातन धर्म प्रचार प्रसार र कृष्ण भक्ति धाराको चाहिँ महामतीय धारबाट चाहिँ व्याख्यान प्रवचनहरू गरेर जनजागरणको कार्य गुरुकुलको उत्थान बाल आश्रमहरूको चाहिँ सञ्चालन र धार्मिक कार्यक्रमहरूको चाहिँ सञ्चालन उहाँले सार्वभौम रूपमा गर्दै आउनु भएको छ ठिक हामीले हाम्रो कार्यक्रम द सिक्रेट्स अफ लाइफमा प्राय आचार्य दार्शनिक गुरु साधुसँग सन्तहरूसँग जीवनलाई बुझ्नको निमित्त सत्सङ गर्छौँ होइन हजुर आचार्य हुनुहुन्छ संस्कृतबाट स्नातकोत्तर गर्नुभएको छ संस्कृतमा त्यत्रो एउटा स्कुलिङ भएको र शास्त्रहरूको अध्ययन गरेको आधारमा शास्त्रीय आधार नलेज र गुरुको परम्परामा पनि भएको कारणले गुरु शिक्षा परम्पराबाट पनि दीक्षित हुनुहुन्छ एक किसिमले होइन तसर्थ हजुरसँग पनि त्यो प्रश्न गर्न मलाई मन लागिरहेको छ कि हजुरले शास्त्र पनि धेरै अध्ययन गर्नुभयो सत्सङ पनि गर्नुभयो हामी माथि पनि छतमा बसेर केही बेर सत्सङ गरिरहेका थियौँ एकातिर शास्त्रीय धारबाट अझ वेदातिक धारबाट अद्वैतिक धारबाट एउटा खालको दर्शनको कुराहरू गरिन्छ र जन जनताको बिचमा भक्तिधार बढी चर्चित छ प्रचलित छ जनताले परमात्मा प्राप्ति गर्ने मार्ग भनेर भक्तिलाई नै अँगालेको पाइन्छ आम रूपमा वेदान्तको कुरा धेरै कमलाई थाहा हुन्छ हजुर mm. वेदान्तको विद्यार्थी पनि हुनुहुन्छ र जीवनलाई देखि नै रहनु भएको छ भोगी नै भनिरहनु भएको छ परमार्थको जुन मार्ग छ यो मार्गमा कुन बाटो चाहिँ सुगम मार्ग हो mm. सही मार्ग हो भन्न त गाह्रो होला mm. सुगम चाहिँ कुन मार्ग हो धेरै mm. कुराहरू तपाईँले प्रश्नमा समेट्नुभयो अब सुगम मार्ग हो भन्नको लागि कसका लागि भन्ने कुरो त्यहाँ आउँछ okay. कसका लागि सुगम मार्ग हो त्यो बाटोमा हिँड्ने यात्री कस्तो छ कोही अप्ठ्यारोमै हिँड्न चाहने यात्रीहरू पनि हुन्छन् कोहीलाई सजिलोमा बाटोमा मात्रै हिँड्ने यात्रीहरू हुन्छन् अनि दुइटै ज्ञानको र भक्तिको लक्ष्य चाहिँ एउटै हो यो कुराको सरल व्याख्या श्रीमद् भगवद् गीताको बाह्र अध्याय भक्ति भक्तियोगगमा अर्जुनले कृष्णलाई प्रश्न गर्नुहुन्छ ठ्याक्कै त्यही प्रश्न हजुरले मलाई गर्नुभयो हो संयोगवश तपाईँको चाहिँ सगुण साकार भक्ति परम्परा छ र ज्ञानवादीहरू निर्गुण ब्रह्मको उपासना गर्छन् भगवान ती दुई बाटामध्ये कुन चाहिँ सजिलो र श्रेष्ठ हो भनेर त्यहाँ प्रश्न गरेका छन् अर्जुनले त त्यसो गर्दा भगवान्ले त्यहाँ भन्नुहुन्छ क्लेशो क्लेश अव्यक्ता शक्त चेतसाम hmm. हो अव्यक्ताभि गति दुःखम देहवद्भीरवाप्ये बाटो चाहिँ एउटै हो लक्ष्य एउटै हो तर त्यो निर्गुण निराकारको बाटोबाट जाँदा अलिकति क्लेश hmm. कष्ट चाहिँ बेसी हुन्छ hmm. किन हुन्छ भने निर्गुण ब्रह्मको निरूपण गर्ने जुन परम्परा हो त्यसलाई विशेष गरेर ज्ञान परम्परा वेदको अन्तिम भाग होइन अथवा वेदान्त अनि वेदान्तमा पनि वेदान्तको वेदान्तका मूल ग्रन्थहरू सबै एउटै हुन् तर वेदान्तलाई व्याख्यान गर्दै गर्ने क्रममा श्रुतिको उपनिषद्को विचारलाई सम्प्रेषण गर्ने क्रममा आचार्यहरूले विभिन्न दर्शनहरू बनाए हाम्रो भारतवर्षमा वैदिक सट्ट दर्शनहरू है मीमांसा योग न्याय सांख्य वेदांत वैशेषिक इत्यादि गरेका दर्शनहरू र यी दर्शनको प्रमाणलाई ग्रहण गरेर आचार्यहरूले सिद्ध गरेका द्वैत विशिष्टाद्वैत शुद्धाद्वैत इत्यादि दर्शनहरू छन् र त्यो दर्शनको विषयमा गइसकेपछि त्यसको लागि अत्यन्तै परिश्रम गरेर संस्कृत साहित्यहरूको अध्ययन गर्नुपर्छ <laughs> किनभने हामीले धर्म अध्यात्म ज्ञानको कुरा चलाइसक्ता यो कुरो वेदमा गएर ठोकिन्छ <laughs> किनभने यो कहाँबाट यी कुरा आए त <laughs> यो कुरा कसले गर्यो भन्दा हामी ऋषि परम्परा आचार्य परम्परामा हामी पुग्दछौँ <laughs> जुनसुकै अध्ययता पनि त्यहाँ पुग्छ <laughs> र त्यसको भाषा संस्कृत छ अनि <laughs> संस्कृतको पनि तपाईँको वैदिक भाषा र लौकिक भाषा होइन र यी कुराहरू चाहिँ अब आज अनुवादको जमाना छ अङ्ग्रेजीमा अनुवाद भएका केही किताबहरू पढेर पनि मान्छे अलिअलि बोल्छन् नेपालीमा हिन्दीमा पढेकाले बोल्छन् तर मूल चुरो कुरो बुझ्नको लागि चाहिँ संस्कृत वाङ्मयमै उसले गुरुसँग बसेर वर्षौँ परिश्रम गर्नुपर्छ संस्कृतका शब्द भाषा हो त्यसका चाहिँ बिम्ब प्रतीकहरू केलाउने अनि oh. चाहिँ ज्ञान परम्परागत यसका चाहिँ जीव के हो ब्रह्म के हो माया के हो भेद के हो उपाधि के हो यस्ता विषयमा गुरुसँग परम्परागत ढङ्गले विचार गरेर मात्रै अनि त्यति गर्दा पनि त्यो विद्यार्थी त्यो साधक यदि समाधि समाधिट्का युक्त छ भने उसमा धैर्यता हुनु पर्यो उसमा आग्रह हुनु भएन अनि पढ्दै जाँदा दिग्दार लाग्दो दिक्क लाग्दो म यो ला केमा फँसेँ जस्तो पनि होला दुरुह छ विषय जटिल छ केही पाइँदैन खन्दै गयो चट्टानै मात्रै निक्लिरहन्छ भने जस्तो र पनि धैर्य गरेर अघि बढो र अघि बढेर आफ्नो अहमलाई लय गर्न सक्दा मात्रै उसले निर्गुण ब्रह्मको अनुभूति गर्छ होइन आफ्नो अस्तित्वलाई नै उसले लय गरिसक्ता अनि निर्गुण ब्रह्मलाई मैले जाने भनेर त्यो जान्नेवाला बेत्ता भनौँ अथवा त्यसलाई प्राज्ञा भन्दछ हाम्रो शास्त्रीय परम्परामा उसले त्यो साधकले त्यो जाने भन्दा पनि जाने भन्ने चाहिँ शेष रहने सम्भावना रहन्छ ज्ञान परम्परामा किनभने ज्ञान परम्परामा ज्ञाता जीवित रहने सम्भावना बेसी हुन्छ सबै कुरालाई उसले नकार्छ होइन भन्छ र ज्ञाता बसिरहन्छ हो अब ज्ञाता पनि रहनु भएन होइन ज्ञाता पनि ज्ञयमै लय हुनु पर्यो अत्यन्तै कठिन कार्य छ नि त अनि यो एउटा पाटो हो त्यसले पनि त्यो पनि सत्यकै अनुभूति हो अब यो सारा जगतमा म जेमा परिश्रम गर्छु परिश्रमका विषयवस्तुहरू <coughs> सबै पाङ छन् पाङ्गतमा माने पाँच प्रकृतियुक्त पाङतम जगत् भन्छ वेदान्तमा र यो सारा उनै भगवान्को हो उनै परमात्माले रचना गर्नुभएको हो हो त्यही सत्यले कृष्णले होइन अनि र म उहाँकै म दास हुन्छु र म उहाँकै भक्ति गर्छु र मैले अहिलेसम्म जाने अनुसार हामीले वैदिक वाङ्मयमा प्रस्थानत्रयीमा पहिला भगवद् गीता अध्ययन गर्छौँ त्यहाँ भगवान् श्रीकृष्णले भन्नुभएको जुन विचार छ त्यो विचारलाई वेदान्तले पनि पूर्ण रूपमा मान्छ र आज विश्वले श्रीमद् भगवद् गीतालाई मान्छ र आज विश्वका वैचारिक व्यक्तित्वहरू साधकहरू चिन्तकहरू दार्शनिकहरूले श्रीमद् भगवद् गीतालाई आश्रय मानेर कृष्णको भक्ति कृष्णको भजन कृष्णको वैचारिक पक्षलाई कृष्णलाई एउटा आदर्श पुरुषको रूपमा राखेर अघि बढ्दा चाहिँ त्यो चाहिँ भक्ति परम्परा हुने जे गर्नुहुन्छ मेरो कृष्णले गर्नुहुन्छ भन्दा एउटा आधार भरोसा चाहियो किनभने हामी कुनै पनि संसारमा बाँच्दा पचासौँ आधारमा हामी बाँचेका छौँ होइन म एक्लै एकछिन बस्न सक्दिनँ मसँग एउटा साथी भइरहे हुन्थ्यो जस्तो लाग्छ होइन मलाई एकछिन मोबाइल चाहिहाल्छ म दस मिनटमा हेर्छु मलाई खाने कुराहरू चाहिएको छ अनेक कुराहरू चाहिएको छ नि त अनि ज्ञान परम्परामा जाँदा चाहिँ ब्रह्म सत्यम जगत मिथ्या जगत केही होइन फ्याट अब तपाईँको अष्टावक्र गीतामा भने जस्तो जनकले प्रश्न गर्छन् अष्टावक्रलाई अनि मुक्ति कसरी हुने भन्दा पहिलो उत्तरमै अष्टावक्र भन्नुहुन्छ मुक्तिमिच सिचे तात विषयान् विषव पहिलो वाक्य हो हु। मुक्ति चाहन्छौ भने विषयलाई विष जस्तो तत्काल फ्याँक तत्काल मुक्ति हुन्छ भन्न त सजिलो छ तर तत्काल फ्याँक्न त वर्षौँ भइसक्यो अलिकति पनि फ्याँक्न सकिँदैन नि त र ज्ञान परम्परामा गर्न सके तत्काल मुक्ति हुने सद्यो मुक्ति हुने कुरालाई मानिन्छ तर त्यो व्यवहारिक रूपमा चाहिँ बडो कठिन छ बिस हो भन्ने जान्दा जान्दै म फ्याँक्दिनँ नि त म त्यसलाई राखिरहन्छु हो भक्ति मार्गमा चाहिँ जे जसो हुँदैछ म अथवा भगवान् फ्याँक्ने कोसिस गर्दैछु तपाईँकै लागि गर्दैछु तपाईँमै समर्पित छु होइन कर्मै गर्न त्याग्न नसके पनि कर्म चाहिँ भगवानका लागि अथवा भगवानको नाममा सत्यको नाममा सेवाको नाममा परोपकारको नाममा कर्मलाई रूपान्तरण गर्दा पनि त्यही बाटोमै गइने सत्यतर्फै अघि बढिने र बिम्ब प्रतीक रूपकहरू हुँदा उपासना गर्न सजिलो हुने होइन जस्तो भगवान् मसँगै हुनुहुन्छ भन्ने भाव हुँदा मलाई एक खालको एकलोपना एक भएन हो भगवान्ले मलाई हेरिरहनु भएको छ भगवान्लाई मैले साकार मान्दा मलाई त्यति सजिलो हो नि त हो अनि म भोजन बनाउँछु मैले पकाएका यी भोजन मेरो कृष्णले सेवन गर्नुहुन्छ म भोग लगाउँछु त्यो भावनामा मैले नराम्रा कुराहरू सेवन गरिनँ नि अनि मेरो हृदयमा कृष्ण हुनुहुन्छ भन्दा मैले नराम्रा अखाद्य वस्तुहरू खाइनँ हो र यसरी प्रतीकको माध्यमले सगुण ब्रह्मको उपासना गर्दा अलिक सहज हुन्छ धेरै सहज हुन्छ र यो अहिलेको कलि धर्म कलि कलि धर्म पनि भनिन्छ अहिलेको कलियुगमा चाहिँ त्यो ज्ञान परम्परामा जान धेरै गाह्रो छ चा। यहाँ चाहिँ न कर्मले मुक्ति हुन्छ न उपासनाले मुक्ति हुन्छ न ज्ञानले मुक्ति हुन्छ कलीमा हो कलीमा भक्तिको कुनै विकल्प छैन भक्ति रे वैनम नयती भक्ति रेवैनम गमयती भक्तिरेवैनम तारयति भक्तिवशः पुरुषः भक्तिरेव भूयसि भन्ने भक्ति परम्परामा वाक्यहरू छन् भक्तिले नै लान्छ उठाउँछ तार्छ त्यो पुरुष त्यो सत्य ब्रह्म कृष्ण जो हो त्यो भक्तिकै वशमा छ किनभने पूर्वोक्त जुन विषयहरू कर्मका कुराहरू कर्मकाण्डबाट हामी जाने हो भनेदेखि अब हामीले गाउँघरमा विभिन्न पूजा उपासना गरेको देख्छौँ पूजा पद्धतिहरू हुन्छन् त्यसमा सामग्रीको भय हुन्छ यस्तो चाहियो उस्तो चाहियो त्यहाँ अनेक कुराहरू चाहिन्छ नि सप्तवृत्तिका भन्धन र अनेक किसिमका धान सात मुलको पानी होइन यस्ता धेरै कुरा त्यहाँ चाहिन्छ र आजको मनुष्यले त्यो ल्याउन सक्दैन हो कि उसलाई तपाईँको दिनभरि लाग्ने कर्म उसले एक घन्टामा सक्नु पर्याय हुन्छ र उसले प्रक्रिया मात्रै पुरा गर्छ हो न त्यहाँ भक्ति भयो न वस्तु प्राप्ति भयो कर्मद्वारा मुक्ति भएन अब उपासना गर्ने योग तपको मार्गमा जान पनि आज हामीले यति कुरा बुझिरहँदा पनि यति कुरा बुझेका तपाईँ हामी जतिका मान्छे अहिले फुत्तै कतै एकान्तवासमा हिमालयमा नदी किनारमा जानुपर्ने हो तर हामी गफ गरेर बस्न सकिरहेका छौँ गफ गरेर बस्न सकिरहेका छौँ आनन्दले चिया खाएर बस्न सकिएको छ यो पनि एउटा पीडास्पद विषय हो कि होइन र हामी फुत्तै जान पनि सक्दैनौँ किनभने हामी अलिक पर पुगिसक्दा हाम्रा घुँडा दुख्छन् अलिक माथि पुग्दा हामीलाई अक्सिजनको कमी हुन्छ भरे बेलुका भात भेटिन सक्दा हामी बरु यो मिथ्या रहेछ <laughs> अन्न नै ब्रह्म रहेछ अन्नम ब्रह्म यति बेजाना त उपनिषदमा <laughs> सुरुमा चाहिँ ज्ञान भएको अन्न ब्रह्म हो भन्ने हामी अन्नमाथि कुद्छौँ त्यो yeah. धैर्यता र त्यो तप गर्ने एक खालको चाहिँ दृढ आत्मविश्वास पुरुषार्थ र पुरुषार्थ पनि को पनि yeah. कमी पो भयो कि कलियुगमा र शास्त्रले त स्पष्टै बताएको छ यसको कमी छ किनभने हामी इतिहासमा उपनिषदमा पुराणमा हेर्छौँ ऋषिहरूले बढ्छौँ तपस्या गरे जल मात्रै पान गरेर चाहिँ दस वर्ष बसे भनेको सुन्छौँ आज हामी एक छाक भोजन त्याग गरेर बस्न सक्दैनौँ भनेपछि तपद्वारा पनि मुक्ति रहेन रहेछ अहिले उपाय रहेन रहेछ हो अनि ज्ञानको कुरो आयो अब अहिले हामी ज्ञान र भक्तिको कुरो त्यहाँ म जोड्दैछु ज्ञानको कुरो आइसक्ता संस्कृत पढ्नु तपाईँ विद्यापीठमा भर्ना भइहाल्नु पर्यो हो okay, कि होइन ज्ञानको कुरो गरिसक्दा संस्कृत साहित्य शास्त्र पढ्नु पऱ्यो सूत्रहरू पाणनीय सूत्र पढ्नु पऱ्यो अनि ती सारा न्याय मीमांसा साङ्ख्य आदि गरेका दर्शनमा निपुण हुनु पऱ्यो र त्यो दृष्टिले चाहिँ वेदान्त सूत्रहरूमा महावाक्यहरूलाई विचार गर्दा कहिले त्यो ब्रह्मबोध हुन्छ त्यसको पनि निश्चय चाहिँ हुँदैन हो त्यसलाई चाहिँ तपाईँको सा सूत्रले चाहिँ साधकको गतिअनुसारको हुन्छ ऊ कति स्पिड हिँड्न सक्छ अथवा उसको स्पिड अनुसारले चाहिँ उसले बोध गर्छ है चाहे।, चाहे दुई वर्षमा गर्ला पाँच वर्षमा गर्ला या पाँच जन्ममा गर्ला होइन त्यस कारणले ज्ञानको मार्ग पनि कठिन देखियो कर्म विफल भयो तप गर्न नसकिने भयो ज्ञानमा पनि अब शास्त्र परम्पराबाट पर्ने भयो दुरुह भुरुह भइदियो के गर्ने त भन्दा

भन्ने कुरा निष्कर्षमा आयो र अब अघिको तपाईँको प्रश्नको उत्तरमा चाहिँ पुग्ने एकै ठाउँमा हो तर त्यो मनोकामना हिँडेर जाने कि केबल कारमा जाने जस्तो भयो र केबल कारमा जाने बाटो चाहिँ अहिलेको प्रश्नमा भक्तिको बाटो हो र भक्तिकै मार्गबाट जाँदा चाहिँ हामीलाई स लक्ष्यमा पुग्न सरल हुन्छ भन्ने देखियो देखियो प्रष्ट देखियो अझै केही थप्न चाहनुहुन्छ अब यसमा चाहिँ अब भक्ति के हो भन्ने कुराहरू सुरु हुन सक्छ मलाई पहिला यो हजुरले भनिरहँदा यति प्रष्ट बोध हजुरले चाहिँ अभिव्यक्त गरिदिनु भयो कि मलाई फेरि अहिले के प्रश्न जागिरहेको छ हजुरप्रति नै भने हजुरले एउटा कुरा त हात उठाइ के सक्नुभयो भने ज्ञान भएर पनि हामी यहीँ बसिरहेका छौँ हामी पनि हजुर पनि म पनि पनि बुझेका मान्छे त भन्ने हामीले इतिहास पढेका अर्को कुरा भक्ति नै बाटो प्रशस्त हुन्छ भनेर जुन हामीले निरूपण गर्यौँ यति बोध हुँदाहुँदै पनि फेरि अद्वैतको अध्ययनमा किन जाँदै हुनुहुन्छ हजुर किन फेरि शङ्करको चाहिँ अद्वैतको अध्ययनको चाहिँ जुन अहिले स्नातकोत्तर गर्न किन यो दुःख उठाउनु परेको यो अत्यन्तै सान्दर्भिक प्रश्न हो आखिर तपाईँले कति प्रश्नसँग निरूपण गरिदिनु भयो यो नभएर त्यसो भए अब त्यसो भए माला लिएर भक्ति नै गरेर hmm. बसे भइगो नि किन ती दर्शनमा टाउको दुखाउनु भन्ने तपाईँको प्रश्न रह्यो hmm. त भक्ति शास्त्रमा भक्ति गर्नु भनेर भन्दा यसलाई चाहिँ hmm. हल्का रूपमा भनिरहेको छैन यति दिव्य को बोध हजुरलाई छ यसो यो बाटोको बारेमा हजुरले अरूलाई सिकाए पनि हुने हो यो जुन श्रम जुन हजुरले त्यहाँ अब गर्नुपर्ने छ जुन विश्वविद्यालयमा त्यो श्रम चाहिँ यो भक्तिको प्रचारमा दिन पाए कतिलाई कतिको मङ्गल हुन्थ्यो होला अब हजुरले हजुर होइन ठिक छ तपाईँको कुरा राम्रो हो भक्तिकै प्रचारको लागि नै अब यी दर्शनहरूको पनि हामीले अध्ययन गर्नु पर्दो रहेछ र उपयोग पनि गर्ने जस्तै अब अघि हामीले जुन भक्तिको कुरो आउँदा त्यसो भए भक्तिले मात्रै मुक्ति हुने रहेछ कर्मले पनि भएन योग तपले पनि भएन ज्ञानले पनि भएन भन्दा त्यसो भए भक्ति चाहिँ मूर्खहरूले पनि गर्छन् त अथवा भक्तिको भक्तिको पात्र चाहिँ केही नपढेका होइन हु, कुनै नजानेका हु, मान्छेहरू हुन्छन् हु, अन्धविश्वासलाई पनि त बजारमा भक्ति भनिएको छ नि त भन्ने त्यहाँ प्रश्न आयो र त्यो भक्तिले निरूपण गरेको भगवत तत्त्व जो हो त्यसलाई जान्न चाहिँ तपाईँले पर्यो हो अब यस्तो छ एउटा कुरो ज्ञानको विषय छ जान्नु चाहिँ तपाईँले कर्ममा पनि पर्यो योगमा पनि पर्यो ज्ञानमा पनि पर्यो भक्तिमा पनि पर्यो जस्तो कर्मद्वारा के प्राप्ति गर्ने योग गरेपछि म के पाउँछु भन्ने त जान्नु त पर्यो नि त र मैले ज्ञानद्वारा यो ज्ञान मार्गद्वारा के कुरोको बोध गर्न चाहेको भन्ने कुरो, चाहे कुरो त पहिल्यै पूर्व जानकारी हुनु पऱ्यो नि त त्यस्तै भक्तिले पनि म कसको भक्ति गर कसको प्राप्ति गर्छु भन्ने कुरो जान्नु पऱ्यो र ज्ञेय वस्तुमा स्पष्ट हुनको लागि ज्ञानको नितान्त जरुरी छ ज्ञान मार्ग र भक्ति मार्ग भनेर अघि तपाईँले दुईवटा प्रश्न गर्नुभयो मैले पनि त्यसको उत्तर दिने कोसिस गरेँ तर विचार गर्दै जाँदा mm -hmm. निरूपण गर्दै जाने क्रममा यी दुईवटा वस्तु हुँदैनन् वास्तवमा वास्तवमा mm -hmm. यो ज्ञान र भक्ति एक अर्काका परिपूरक तत्त्व हुन जान्छ जाँदछन् किनभने वस्तुको पूर्ण ज्ञान नभइकन mm -hmm. जो भक्ति गरिन्छ त्यो mm -hmm. भक्ति घोर अन्धविश्वास हुनसक्छ त्यो mm -hmm. भक्तिले द्वन्द निम्ति आउँछ हो जस्तो आज हामीले व्यवहारिक रूपमा देख्छौँ नि धेरै खाले धर्म बजारमा भनिन्छ धेरै खाले ईश्वरका कुराहरू गरिन्छ होइन त्यो परम तत्त्वलाई जसलाई वेद वेदान्तले सत्य सनातन भनेर देखाएको छ निर्देशन गरेको छ त्यो चिजलाई अन्य अन्य रूपकहरूसँग जोडेर र यही चाहिँ ठिक हो हो मैले जेलाई भजन गर्छु अथवा म जुन मन्त्र जप्छु अथवा मैले जस्तो आकृति भएको होइन जस्तो किसिमको चाहिँ आकृति भएको विग्रह विग्रहलाई रूपकलाई म मान्छु प्रतीकलाई त्यही नै सत्य हो भन्ने आडम्बर चाहिँ अज्ञानी भक्तमा उत्पन्न हुन सक्छ र धर्मको नाममा अब यता म अलिकति जोड्न चाहेँ धर्म अध्यात्मको अन्तिम उद्देश्य भनेको अमन चयन र शान्ति हो निवृत्ति हो होइन र निर्माण हो यी कुरा एउटै हो तर आज विश्वमा सबैभन्दा बेसी धेरै झगडा होइन ठुल्ठुला युद्ध अनेक मतान्तर फेरि धर्मकै नाममा भएका छन् किन भए त यो भन्दा भक्ति द्वारा भजन गरिएको जो वस्तु हो मैले मेरो हिसाबले बुझेको हो मैले गाउँघरमा देखे अनुसारले गरेको जुन भक्तिको प्रक्रिया हो त्यो प्रक्रिया नै अस्पष्ट भएकाले गर्दा हामीले धेरै भगवान बनाइदिउँ हो हामीले चाहिँ प्राकृतिक देवी देवताहरूलाई नै हामीले ब्रह्मको दर्जा दिन पुग्यौँ हो oh, र hmm. आफूले मनले कल्पना गरेका वस्तुलाई नै हामीले भगवान् बनाइदिएर अनि मेरै कल्पना ठिक हो भन्ने विवादमा हामी गएर चाहिँ धर्मको नाममा झगडामा गयौँ र hmm. त्यो नहोस् भन्नका लागि भक्ति मार्गमा भक्ति त बाटो भनियो नि त हामीले अहिले hmm. सुरुको प्रश्नमा hmm. ज्ञान मार्ग कि भक्ति मार्ग भनियो hmm. भक्तिलाई मार्ग मान्दा त hmm. लक्ष्य त ब्रह्म छुट्टै छ ज्ञानलाई पनि मार्ग मान्यो भक्तिलाई पनि मार्ग मान्यो दुइटै मार्गबाट प्राप्त गर्ने ब्रह्म भन्यो न ब्रह्मको बोध ज्ञानद्वारा स्पष्टसँगले के हो त ब्रह्म सत्य केलाई मान्ने भन्ने कुरो बुझिसकेर त्यो सत्यसँग उत्पन्न भएको अतिशय प्रीति अतिशय प्रेम चाहिँ भक्ति हो कसैलाई संसारमा उसले अर्कोलाई देख्दा हुनेलाई पनि हामी प्रेम भनेर बजारमा कुदिरहेको छौँ यो वास्तवमा यस्तो खालको लागि हामीले भक्ति प्रेम भन्नु हुँदैन र भक्तिका परिभाषा भक्तिको लक्षण भक्तिको स्वरूप हो भक्तको अवस्था भक्ति मात्रै भनेर भएन भक्ति गर्नेवाला भक्तको लक्षण भक्तको स्वरूप भक्त कस्तो हुनुपर्छ हो अनि भक्तले भक्तिद्वारा भजिएको भगवान तत्त्व के हो भक्त भक्ति र भगवानको त्रिकोणात्मक बोध गर्नका लागि चाहिँ हामीले स्वाध्याय गरिरहनुपर्छ वन्डरफुल अब कुरा के आयो भने भक्ति मैले गरेको प्रश्नको उत्तर हजुरले दिइसक्नु भएको छ राम्रोसँग ज्ञान चाहिन्छ ज्ञानले नै भक्तिलाई चाहिँ अझै प्रकाश गर्नुको निमित्त सहयोग गर्छ प्रचारमा काम लाग्छ वन्डरफुल अब हजुरले जुन भन्नुभएको अहिले उठाएको जुन विषय छ कि भगवानको कुरा भक्ति र भगवान को, को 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 अब भगवान चाहिँ को र कसलाई भज्ने र कसको भक्ति गर्ने को चाहिँ परम हो कसको भक्ति गर्नुपर्छ कसको नाम जप्नुपर्छ भन्ने प्रश्नमा जान्छ त्यसो भए अब यहाँ कसको भन्दाखेरि थुप्रै छन् कि भन्ने जिज्ञासा भो कसको भन्ने प्रश्नमा धेरै छन् भन्ने आकाङ्क्षा उत्पन्न हुन्छ हो अनि यसको यसको भन्दा त बा भगवान् पनि थुप्रो छन् कि भन्ने एउटा सन्देह रहन्छ यो कसको भन्ने प्रश्न कहाँ गरियो पहिला त्यो हामीले जान्नुपर्छ भक्तहरू छन् साक्त भक्तहरू छन् शक्तिको पूजा गर्नेहरू छन्

गाणपत्य परम्परा शैव परम्परा शाक्त परम्परा र वैष्णव परम्परामा वैष्णव श्रेष्ठ हो र वैष्णव परम्परामा पनि जो मन्त्रहरू छन् किनभने हामीसँग धेरै मन्त्रहरू छन् त्यसमा चाहिँ कृष्ण मन्त्र फलादिका भनियो र यसले भगवान् चाहिँ कृष्ण हो भनियो यो कहाँको श्लोक हो यो गौतमीय तन्त्रको हुनुपर्छ अनि अब अर्को छ सप्तकोटी महामन्त्रा चित्त विभ्रम हामीसँग सात करोडौँ सातै भन्न भन् करोडौँ भन्नुको मतलब थुप्रै भन्ने अर्थमा लिउँ यहाँ होइन बहु अर्थमा चित्त विभ्रम अब कसको भनेपछि त यहाँ हाम्रो त देवी देउराली होइन अब विभिन्न किसिमका देवी देवताको कल्पना छ नि त हाम्रोमा र प्रत्येक प्रतीक पछिका हाम्रा मन्त्रहरू छन् हेर्नुहोस् हुँ, हुँ. अब कसको चाहिँ मन्त्र जपेर सक्ने त होइन भन्दा चित्त विभ्रमकारका एकाव परो मन्त्र कृष्ण इत्यक्षरद्वयम् सात करोड मन्त्र भन्दा एउटै कृष्ण यो दुई अक्षरको परम मन्त्र हो भने आचार्यहरूले हो यो फेरि कहाँको मन्त्र हो यो पनि तन्त्रकै मन्त्र हो अनि यस कारणले गर्दा अनि त्यसो गरेर श्रीमद्भागवत आदि शास्त्रहरू जुन भए भक्ति परम्परामा नारद भक्ति आदि सूत्र आदि शास्त्रहरू भए श्रीमद्भा भगवद् गीता आदि शास्त्रहरू भए र श्रीमद्भागवतको को, को पहिलो श्लोक महात्म्यको मङ्गलाचरणको सबैलाई प्राय याद पनि हुन्छ त्यही श्लोकले पनि स्पष्ट गर्छ कि सच्चिदानन्द रूपाय हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयम नुम कसको भनेर प्रतीकहरू छान्ने हो भने प्रतीकहरूमध्ये पनि सर्वोत्कृष्ट हो दिव्य शरीरयुक्त दिव्य चैतन्युक्त स्वरूप भनेको चाहिँ कृष्ण स्वरूप हो हो श्री कृष्णाय वयम नुम किनभने कृष्णलाई सबैले नमस्कार गरे गर्मा गर्चार्य लेख्न लेख्नुहुन्छ विष्णुश्च वैकुण्ठ निवासकृच्च क्षीरो दवासी हरिरेव साक्षात् नारायणो धर्मसुत गोलोकनाथो भजते भवन्त पहिला गर्लाई वसुदेव र देवकीकै छोरा होला कृष्ण भन्ने लाग्यो र त्यहाँ व्यवहारी मानवी लिला हुँदै जाँदा कृष्णको लीलाबाट त्यो कृष्णको कृपाले गर्दाचार्यले ध्यान दृष्टिमा बोध गर्दा त <laughs> कृष्ण त अवतार हुनुहुन्न रहेछ विष्णुको अवतार हुनुहुन्न रहेछ हो कृष्ण hmm. त अवतारी हुनुहुँदो रहेछ चा। जोबाट चाहिँ अनन्त अवतारहरू हुन्छन् त्यो मूल स्रोत पूर्ण ब्रह्म पो हुनुदो रहेछ कृष्ण त किनभने विष्णुष्ट वैकुण्ठ निवासकृत छ वैकुण्ठवासी विष्णु पनि कृष्णको स्तुति गर्नुहुन्छ क्षीर सागरमा बस्ने शेष साई विष्णु पनि कृष्णको स्तुति गर्नुहुन्छ होइन धर्मराज कृष्णको श्लोकले भन्यो हजुरले गर्ग संहिता स्वाध्याय गर्नु हो भने यी कुराहरू भेट्नुहुन्छ अनि भन्दा त कृष्ण त के हुनुदो रहेछ अब नभएर अवतारी पो कृष्णबाट तर कृष्ण त के हुनुदो रहेछ सचिदानन्द स्वरूप पो हुनुदो रहेछ हो कृष्णको इच्छाद्वारा चाहिँ अनन्त ब्रह्माण्ड बन्दा रहेछन् अनि ती अनन्त ब्रह्माण्डमा ब्रह्मा विष्णु महस्ता अनन्त कति हो कति हुँदो रहेछन् यो विश्व ब्रह्माण्डको गणना गणना साध्य छैन भन्छ शास्त्रले र एक एक ब्रह्माण्डमा तिन तिन त्रिदेवहरूको कुरा गर्छ सङ्ख्या चेद्र जसामस्ति न विश्वानाम कदाचन ब्रह्मा विष्णु शिवादीनाम तथा संख्या न विद्यते हो धुलाका कण कणसरी महाआकाशमा ब्रह्माण्ड छन् कुन चाहिँ नम्बरको ब्रह्मा कुन चाहिँ अनि त्यो त भगवान्को एक इच्छाद्वारा अनन्त ब्रह्माण्ड हुन्छन् र त्यो मूल स्वरूप चाहिँ परमात्मा कृष्ण हो भन्ने आउँछ गर्ग संहितामै अगाडि पूर्ण ब्रह्मस्वरूप होयम् शिशुस्तै माया महिम हो यो पूर्ण ब्रह्मस्वरूप परमात्मा स्वरूप शिशु नै आज कृष्ण रूपमा यहाँ प्रकट भएर लीला गर्दै हुनुहुन्छ र यसलाई अवतार नमानौँ भनेर सबै धर्मशास्त्रहरूको पौराणिक शास्त्रहरूको पनि हामीले समीक्षा गर्दै जाँदा चाहिँ भक्तिवादी सम्पूर्ण आचार्यहरूको भक्तिको केन्द्रमा कृष्ण कृष्णतत्त्वलाई नै राखेको छ र भक्तिको उदाहरणको रूपमा गोपीहरूलाई राखेको छ नारद भक्ति सूत्रमा भक्ति कस्तो हुनुपर्छ भन्दा यथा यथावजोपीका नाम जस्तो ब्रजगोपीहरूले चाहिँ भक्ति गरे हो त्यो भक्तिमा भजनी ब्रह्मको छ कृष्ण छ हो कृष्णले गीतामा स्टेटमेन्ट नै दिनुभएको छ कि मै ब्रह्म हो अरू कसैले मै ब्रह्म हो भनेका छैनन् उनीहरूले परमात्माको कृपाद्वारा नै भनेका छन् भन्दा कृष्णले सृष्टिको आदि मध्य अन्त्यमा मै छु सर्गाणाम आदि आदिअन्त मध्यम जैवाहम अर्जुन अध्यात्मविद्याविद्याना वाद प्रवधतामह भन्नुभयो नि त गीतामा त सृष्टिको आदि मध्य अन्त्यमा मै छु यो मेरै उसले हुँदैछ अर्जुन त्यही गर मलाई जान त्यस त्यसकारणले सर्वधर्मान् परित्यज्य मामेकम मामे शरणम ब्रज तिमी धेरै टाउको नदुखाउ सिधा मसँग सम्बन्ध राख हो अब यसमा कसैको मतान्तर पनि छैन यो विषयमा त्यसकारणले कसको उत्तरमा कसकोको केन्द्रबाट हामी पौराणिक विषयमा अलिकति प्रवेश गऱ्यौँ यो अथाह छ कृष्ण ब्रह्म हो भन्ने सयौँ श्लोकहरू हामी पुराणको व्याख्यामा बोल्छौँ र कसको भक्ति गर्ने भन्दा कृष्ण भक्ति परम श्रेय शास्त्र सारस्ही कृष्ण भक्ति परम श्रेय हो र सम्पूर्ण शास्त्रको सार पनि त्यही हो अब, अब कुरा भनेको हुनाले कृष्णसँग भक्ति गर्दा अलिकति यसमा म सकिहालौँ भक्तिकै विषय भएकोले गर्दा अनि अरू कसको भन्दाखेरि जब त्यहाँ शिव विष्णु हनुमान इत्यादि अरू प्रतीकहरू जोडिन्छ गणेश आदि प्रतीकहरू जोड्दा उहाँहरूको विधिमा पनि एउटा सीमा छ होइन जस्तो कुनै भगवानलाई अहिले नाम नलिउँ होइन ना? कुनै भगवानलाई तुलसी नै चढाउनु पर्ने होइन कसैलाई दुबो नै चढाउनु पर्ने कसैलाई फलानु रङ्कैले पूजा गर्दा ऊ खुसी हुने यस्ता हाम्रा छन् कसैलाई बेलै चढाउनु पर्ने अनि फलानु जातिकोले फलानु तिथिमा फलानु मितिमा फलानु बार कतापट्टि फर्केर होइन भने यस्ता कुराहरू हामी सुन्छौँ नि तर कृष्णको भक्तिमा कृष्णको अत्यन्तै उदारवादिता छ हेर्नुहोस् पत्रम पुष्पम बल तोयम् यो मे भक्त्या प्रयत्ति हो तदहम भक्ति भक्तिपर्य अस्नामी प्रयतात्मना चाहे पत्र है पुष्प फुल जेसुकै चढाओस् तर केन्द्रमा के हुनुपर्छ भक्ति हुनुपर्छ मसँग उसले अनन्य प्रीति गरेको हुनुपर्छ कृष्ण नै मेरो हो भन्ने दिव्य भाव चाहिँ उसमा हुनुपर्छ त्यसलाई म लिन्छु यो स्टेटमेन्ट पनि कहाँबाट आयो कृष्णकै स्रोतबाट आयो हो र कलियुगमा चाहिँ कृष्णको भक्ति गर्ने कलेर दोष निधे राजन भागवतको द्वादश स्कन्दमा अन्तिम <coughs> दिक्षान्तमा सुखदेवजी महाराजले परीक्षितलाई भन्नुहुन्छ बहुत पुराणमा कथा आए है धेरै अवतारका कुराहरू आए इतिहासका वंशका आए अन्तिममा के गर्ने त कलियुगमा धेरै दोषै दोष छ कलेर दोष नि राजन अस्ति हिएको महान् गुण देव कृष्णस मुक्तसङ्ग परम रजे दोषै दोष छ तर तिमी कृष्णको कीर्तन गऱ्यौ भने चाहिँ तिमी गयौ है अब यत्रो सुनाए के मन लाग्छ गर यत्रो सुन्यौ र कृष्ण कृष्णभक्तिको महिमा यो छ घर तिमीलाई मैले कृष्णैको मात्रै पनि सुनाइनँ होइन अनेक विधिका मन्त्रहरू सकाम कर्मका मन्त्रदेखि लिएर निष्कामका हरेक विधि उपदेश गरिएको छ त्यस कारणले कसकोको उत्तरमा चाहिँ कृष्णलाई नै आदर्शको रूपमा राखेर अघि बढ्दा सार्वभौम भएको देखिएको छ र कृष्ण भक्ति धारामा चलेका भक्तहरूले आज समाजमा व्यवहारिक रूपमा हेर्दा पनि धेरै वर्ण सम्प्रदायलाई पनि समेटेका छन् र त्यसले सबैलाई खुसी तुल्याएको पनि देखिएको छ सबैको लागि सहज पनि छ त्यस कारणले भक्ति नै गरौँ भन्ने मेरो पनि अहिलेसम्मको व्यक्तिगत सल्लाह हो कसको बहुत सुन्दर हजुरले धेरै उदाहरणहरू दिइरहँदा पुराणलाई बढी केन्द्रमा राख्नुभएको छ केही केही चाहिँ उपनिषद्का कुराहरू आए केही विद्वानहरूसँग मैले चाहिँ उदा अन्तर्वार्ता गर्दाखेरि यो वेदाङ्गी वेदनिष्ठ चाहिँ व्यक्तित्वहरूसँग पण्डितहरूसँग विद्वानहरूसँग प्रोफेसरहरूसँग मैले यस विषयमा अन्तर्वार्ता गर्दाखेरि पुराणलाई प्रश्न उठ चिन्न लागेको छ र प्रश्न अझै देवी भागवत न। न। देवी पुराण मा बरु चाहिँ त्यो वेद ब्या, व्यासकै हो भन्ने कुरा छ बरु तर श्रीमद् भागवतम जुन छ त्यसमा नै सबैभन्दा ठुलो प्रश्न उठेको छ किनभने पुराणमा चाहिँ अन्य अन्य विभिन्न चाहिँ उदाहरणहरूमा चाहिँ देवी भागवतका बरु उदाहरणहरू आए त्यसको चाहिँ श्रीमद् श्रीमद्भागवतमको चाहिँ आएन भनेर त्यो पछि नै कसैले लेखेको हो कि यसको यसलाई कतिको प्रमाणिक मान्ने भन्ने प्रश्न एकातिर छ अब यो प्रश्न चाहिँ अत्यन्तै विवादास्पद प्रश्न पनि हो र यसमा म एक्लैको उत्तरलाई अरूले प्रमाण नमान्न पनि मिल्छ तर यसमा केसम्म मैले भन्नुपर्छ भनेदेखि यो अघि जुन विचार मतान्तरका कुराहरू आए हामीमा धेरै किसिमका मान्यता बोक्ने मान्छेहरू छन् र कु केद्वारा प्रभावित छ भन्ने कुरो मुख्य छ हो र कतिपय हामी वैदिक हौँ भन्ने अहङ्कार बोकेका व्यक्तिहरूले पौराणिक साहित्यलाई तिरस्कार गर्ने र पुराणले बताएका जुन रूपकका प्रतीकका पूजा उपासनाका कुराहरूलाई नमान्ने आफूले आफूलाई ब्रह्मज्ञानी मान्ने जेसुकै कर्म गरेर हिँड्ने त्यस्ता फटाहरूको पनि हाम्रो समाजमा कमी चाहिँ छैन र ती व्यक्तिहरूले पौराणिक कुराहरूको तत्त्व नबुझेर लान्छला लाउन सक्छन् भागवतलाई लान्छना लाए पनि अथवा देवी भागवतलाई नमाने पनि कृष्णलाई त मान्ता हुन् नि त होइन कृष्ण नाममा त विवाद छैन नि त हो र पनि होइन कतिसम्म भने मैले यस्ता यस्ता विद्वानहरूसँग सम्वाद गरेको छु जसलाई नेपालका सम्पूर्ण चाहिँ पण्डित गुरुहरूले चाहिँ गुरुका नि गुरु मान्नुहुन्छ होइन जस्तो दीर्घनाथ गुरु होइन नेपालका सारा गुरुहरूले गुरुको नै गुरु मानेको गुरु उहाँले कतिसम्म भन्नुभयो भने वैष्णवहरू मेरो घरमा आउँदा तिलक पुछेर आउँछन् वैष्णवहरू मेरो घरमा छिर्न डराउँछन् मसँग शास्त्रार्थ गर्न डराउँछन् <laughs> र उनीहरूले जुन पुजिरहेको राम र कृष्ण छ ऊ जन्मिएर मरेको हो उसको हाडखोर त भेटिएको थियो साँपले टोक्दाखेरि रगत आएको थियो मरेको थियो ऊ कहाँ परमात्मा हुन सक्छ तत्त्वको खोज गर

हो अनि गुरुले कसलाई कृष्ण मानेर को जन्म्यो को मऱ्यो भन्नुभयो त्यो उहाँको व्यक्तिगत अहङ्कारको कुरो हो होइन तर हामीले कसलाई कृष्ण भन्दैछौँ हो कृष्ण जन्मेको व्यक्तिको लागि अघि सुरुमै मङ्गलाचरणको श्लोकले भन्यो कि सच्चिदानन्द रूपलाई हामीले कृष्ण भनेको होइन पुराणलाई नै प्रश्न उठाइदिइसकेपछि त पुराणभित्र भनेका कुराहरू नै नमान्ने भयो उहाँले त अनि पुराणभित्र भनेको कुरो नमान्दा गीतालाई माने होइन गीताको उपदेशा जस्तो गीतामा कृष्णले भन्नुभयो गीतालाई त नमान्ने कोही छैन होला गीतालाई नै मान्दैन भने भित्र गीता श्रीमद् गीतालाई पनि त होइन श्रीमद्भागवतमा गीता आउँदैन नि होइन महाभारतको युद्धमै कृष्णले चाहिँ भनेपछि कृष्णकै अस्तित्वलाई प्रश्न उठाएको यदि कृष्णकै अस्तित्वलाई प्रश्न उठाएर भगवद् गीतालाई पनि मान्दैन भने त्यो मान्छे फटा हो त्यसलाई गुरु मान्नु अत्यन्तै मूर्खता हो होइन यो हाम्रो कुरो पनि कसैले सुन्लान् मिडियामै हामी बोलिरहेछौँ कृष्णकै अस्तित्व नमान्नु श्रीमद् भागवतलाई नमान्ने अनि भगवद् गीतालाई पनि नमान्ने हो भने त त्योसँग शास्त्रको कुरो गर्ने कुरै भएन उहाँहरूले वा के भन्नु र अलिकति म यहाँ सक्छु त्यस्ता धेरै कुराहरू हामीसँग आइरहन्छन् होइन र एक एक पाटोको काम हाम्रो यस्तै कुराको विवाद सुल्झाउने पनि हो हजुर होइन यो कुरो पनि यहाँ जोडियो र कृष्णले गीतामै बोल्नु भएको छ गीता त उपनिषद्कै प्रमाणको रूपमा मानिन्छ प्रस्थानत्रयमा कि त्यो मान्छे नै अवैदिक हुनुपर्छ कि त्यो मान्छे बाममार्गी हुनुपर्छ कि त्यो मान्छे पश्चिमाको पैसा खाएर संस्कृत पढे जस्तो गरेर चाहिँ हामी बिच हाम्रो धर्म संस्कृति मान्यतालाई बिथोल्ने विखण्डनकारी हुनुपर्छ त्यो हो कि होइन किनभने आज सम्पूर्ण आचार्यहरूले भगवान् शङ्कराचार्यले भज गोविन्दम कृष्णको कीर्तन लेख्नु भएको छ होइन हामी स्तोत्रहरू परम आचार्यहरू वेदा तत्त्वज्ञानी आचार्यहरूले कृष्णका भरमार कीर्तनहरू गाएका छन् र कृष्णलाई जन्म्यो मर्यो भन्ने बुद्धि राख्नुहुन्छ भने उहाँको विवेकमा पनि सन्देह गर्न मिल्छ किनभने उहाँ पनि जीव हो व्यक्ति हो जीव सर्वज्ञ हुँदैन उसले सबै किताबमा लेखेका कुराको उत्तर चाहिँ जान्यो तर वस्तुबोध चाहिँ नगरेको पनि त हुनसक्छ भगवत भक्ति प्राप्त चाहिँ नगरेको पनि त हुनसक्छ हो ल अब तपाईँको कुराको केन्द्रमा पौराणिक साहित्यलाई नमान्ने अथवा त्यसको प्रमाणलाई नमान्ने भन्ने ज्ञान परम्परामा थुप्रै मतहरू छन् तर पौराणिक साहित्यलाई अनि धर्मशास्त्रहरूलाई mm. जब कि तपाईँको निर्णय सिन्धु धर्मसिन्धु मनुस्मृति आदिलाई पनि नमान्ने ज्ञानवादी आचार्यहरू पनि छन् र mm -hmm. उनीहरूले पनि भगवद् गीतालाई चाहिँ मान्दछन् हो त भगवद् गीतामा पन्ध्र अध्यायमा कृष्णको भनाइ अभिव्यक्ति के छ भने वेद वेदलाई चाहिँ मान्ने mm -hmm. होइन त सर्वै अहमेव वेद्यु वेद mm -hmm. वेदविधै चाहम् अर्जुन सबै वेदद्वारा पनि जान्न योग्य चाहिँ मै हो चार वेद पढो तर मलाई जानेन कृष्णलाई जानेन भने त त्यसलाई के भनेको छ भन्दा अधित्य चतुर्वेदन सर्वशास्त्रान्ने कसा ब्रह्मतत्त्व नजानाति दर्वीपाकरसम यथा चार वेद पढो तर कृष्णलाई चिनेन भने चाहिँ त्यो चाहिँ कस्तो हो भने डाडु जस्तो मात्रै हो डाडुले कति पुरी बाँड्छ तर डाडुलाई स्वाद हुँदैन खिरको स्वाद डाडुलाई हुन्छ त्यो जीव डाडु मात्रै हो विचार बिचरो किनभने कृष्णलाई चाहिँ जानेन नि त तर चारवेद अध्ययन गरेन भक्ति परम्परामा आयो र भगवद् गीता प्रस्थान त्रयबाट गुरुको शरणागतिबाट अघिबाट कृष्णलाई जान भने त्यो चाहिँ महान हो र वेदबाट पनि वेद्य कृष्ण हो वेदैश्च सर्वै अहमेव वेद्य भने चाहिँ कुरो सकिएन अनि कृष्ण बेगरको वेदको के काम कृष्ण चाहिँ मान्दैन म वैदिक हुँ भन्छ भने त्यो मैले श्रीमद्गको कथा गराउँछु मेरो नाच्ने गाउने यो हुँदैन एकदम तत्त्वको कुरा गर्छु तसर्थ म चाहिँ मलाई खासै धेरैले बोलाउँदैनन् र म जानी जान्न यो कुरामा मेरो समर्थन चाहिँ भजन कीर्तन गर्ने सङ्कीर्तन गर्ने यो कृष्णको बढी चाहिँ लिलामा चाहिँ बढी डुब्ने यो चाहिँ यो यो यसको मूल तत्त्व होइन यसले भन्न खोजेको जुन तत्त्व ज्ञान हो त्यो चाहिँ अगाडि बढ्छ त्यो के भन्न खोजेको उहाँ गुरुले भने उहाँको के होला भनाइ भने म पनि मेरो कथामा धेरै नाच्ने गाउने बाजा बजाउनेहरूलाई रुचाउँदिनँ म पनि सप्ताह कथामा जाँदा र अब अहिले त बजारमा नाच्ने गाउनेले नै पुराण बिगारे अहिले तपाईँको नब्बे प्रतिशत पण्डितहरूले पुराण जान्दैनन् भागवत जान्दैनन् कृष्ण जान्दैनन् स्पष्ट भन्न सकिन्छ अझै पन्चानब्बे प्रतिशतले नजान्लान् होइन यहाँ त एक दुईवटा उखान टुक्काहरू दुई चारवटा श्लोकहरू याद गरेर रा, एउटा राम्रो झुन्ड गाउने बजाउने र झाँकी लिएर जाँदा तिनीहरू महान भएका छन् ख्याति प्राप्त गरेका छन् र उनीहरूकै मान्छेले पूजा गरेका गा छन् कलिकाल त्यस्तो छ खतरनाक र तत्त्वको कथा गर्नुपर्छ भन्नुको अभिप्राय यहाँ कृष्णलाई नै तत्त्व भनिँदैछ बुझ्नु भएन भागवत कृष्णलाई तत्त्व मान्दैन भनेदेखि अब त्यो उसको व्यक्तिगत कुरो हो नि मैले मानेको कुरोलाई तपाईँले मान्नै पर्छ भन्ने पनि त छैन हो अब यहाँ उसले कृष्णलाई रामलाई तत्त्व मान्दैन भने यस्तो छ शास्त्र परम्परामा के छ भने हाम्रा यी नाम छन् नि जस्तो म विमल भएँ विमल दाहाल एउटा हाडमासको मनुष्य जन्मियो मर्छ र कृष्ण नामलाई पनि उसले त्यसरी तला घरको कृष्ण जस्तै मान्दैछ कि अथवा वेदले बताएको त्यो दिव्य कृष्ण पुराणले गीताले बताएको त्यो चराचर जगतको कर्तालाई कृष्ण भन्दैछ उसले बुझ्नु भएन चराचर जगतलाई आकर्षण गर्नेवाला चराचर कृष्णलाई कहाँ बतायो विद्या अविद्यालाई यस्तो छ वेदको शैली भनेको वेदमा यी अहिले हामीले बजारमा प्रयोग गर्ने राम कृष्ण नामहरू स्पष्ट रूपमा उल्लेख गरेको पाइँदैन हो वेदले आत्मा मात्रै भन्छ बुझ्नु भएन वेदले सत्य भन्छ आत्मा भन्छ ब्रह्म भन्छ तद ब्रह्मेद व्यजानात् भन्छ आत्मा वा अरे द्रष्टभ्यो श्रोतव्यो मन्तव्यो विध्यासितव्य आत्मा नै जान्न योग्य छ सुन्न योग्य छ बुझ्न योग्य छ भन्छ हो ब्रह्मवेद्य छ भन्छ सर्वम गलविदम ब्रह्म ब्रह्म विद्धि हो भनेर ब्रह्म आत्मा इत्यादि शब्द सत्य शब्दको प्रयोग गर्छ वेदले भने oh. त्यो वैदिक कालमा यी नामहरू थिएनन् त्यो जरुरी पनि थिएन र वेदमा बताएको आत्मा र हो वेदले देखाएको सत्य र पुराणले भनेको कृष्ण एउटै हो भन्ने कुरो चाहिँ तपाईँले श्रीमद् भागवतको पहिलो श्लोक राम्रो पढ्नुभयो भने जन्माद्यस्य यतुन् वयाित रतश्चार्थेश्वर विज्ञ स्वराटलाई राम्रो पढ्नुभयो भने त्यहीँ बुझिहालिन्छ हो त्यो सत्य हो सत्यम् परम धीमही त्यो परम सत्यको ध्यान गरौँ अनि त्यो परम सत्यको परम सत्यको ध्यान कसरी गर्ने भन्दा दशम स्कन्दमा गएर ब्रह्माजीले कृष्णको गर्भस्तुति गर्दा सत्यव्रतम सत्य परम सत्यस्य योनिम निहितम च सत्य भनेर नौखेपसम्म सत्य शब्दले चाहिँ कृष्णको स्तुति गरे भनेपछि वेदले बताएको सत्य नै कृष्णै त रहेछ भने त्यहाँबाट पनि बुझियो नि त किनभने जन्माद्यस्य याता भनेको ब्रह्मसूत्रको दुई नम्बर सूत्र हो वेदबाटै mm. पुराण पनि सुरु भएको छ र आचार्यहरू के भन्नुहुन्छ भने वेदकै व्याख्याहरू हो पुराण बुझ्नु भएन पुराणहरूका अधिकांश रूपक कथाहरू हेर्नु पुराणमा यस्तो छ कि पुराणमा रूपकहरूको पनि भरमार प्रयोग गरिएको छ mm. र पुराणमा सत्य तथ्य कुराहरू पनि छन् अधिकांश रूपकहरू छन् त दुर्भाग्य के भइदियो भने हाम्रा वक्ता श्रोताहरूले रूपकलाई रूपकको रूपमा बुझिदिएनन् क्या दृष्टान्तलाई पनि हो सम्झाउन बुझाउन ल्याइएको सत्यलाई निरूपण गर्न कृष्णलाई निरूपण गर्न ल्याइएको कथालाई पनि साँच्चीकै मानिदिए क्या त्यसले गर्दा चाहिँ पौराणिक साहित्यमा अलिकति के भयो भन्दाखेरि ज्ञानीहरूले चाहिँ झमेला माने यसले मान्छेलाई अलिक उल्झाउँछ उल्झनमा पार्छ अब फेरि साधारण मनुष्यहरूले ज्ञानको कुरो बुझेनन् अघि सुरुकै कुरामा हामी घुमेर पुग्यो फेरि यहाँ आइपुग्दा हो र त्यस कारणले गर्दा त्यो ज्ञान र भक्तिको समुच्चयबाट चाहिँ फाइनल डिसिजन शास्त्र भनेर श्रीमद् भागवतलाई रचना गरिएको भनिएको छ अनि श्रीमद् भागवतलाई रचना गरिएको विषयमा अब व्यासले नै रचना गरेको भन्ने के केही छन् भने केहीले यो व्यासले होइन पछि कुनै ब्राह्मणले यसलाई लेखे भन्ने छ अब यो दुइटै कुरा चाहे व्यासले लेखुन् चाहे कुनै ब्राह्मणले लेखुन् के लेख्यो भन्ने चाहिँ मुख्य हो कि जस्तो लाग्छ मलाई चाहिँ किनभने चाहे व्यासले लेखे पनि चाहे पराशरले लेखे पनि चाहे तपाईँले मैले लेखे पनि प्रतिपाद्य वस्तु त कृष्ण हो नि प्रतिपाद्य वस्तु त सत्य हो नि भक्तिकै तोषण गर्दैछ हो हामीले त्यहाँ भागवत पढेर ब्यासलाई मान्नै पर्छ ब्यासको फोटो बनाएर ब्यासको जयकार लाउनुपर्छ भनेको त होइन नि त हो त देवी भागवतले पनि कृष्णकै पोषण गर्दैछ श्रीमद् भागवतले भगवत गीताले गर्ग संहिताले ब्रह्मवर्त पुराणले हो अनि यी सम्पूर्ण संहिता शास्त्रहरूले कृष्णै ब्रह्म हो कृष्णै सत्य हो त्यो सत्य वेदले बताएको सत्यलाई चाहिँ कृष्ण भनेर जाँदा तिमीहरूलाई सजिलो हुन्छ भने तपाईँ जानुस् अथवा होइन म जान्न कृष्ण भनेर अघि बढ्दिनँ भने तपाईँ स्वतन्त्र हुनुहुन्छ के मन लाग्छ त्यो गर्नुहोस् ठिक छ तर तपाईँलाई के अधिकार छैन भने कृष्ण चाहिँ एउटा जन्मिएको मनुष हो त्यो मर्छ भन्ने चाहिँ यो मान्छे पक्कै परिचालित मान्छे हो या यो मन्द हो ठिक छ हामीले यति गरेपछि लगभग निरूपण गऱ्यौँ जस्तो लाग्छ यो कुरालाई यहीँ छोडेर अब अगाडि बढ्न चाहन्छु अब हामीले कृष्ण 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 भनिरहँदा यहाँ धेरै दर्शक रामका पनि उपासक हुनुहुन्छ होला तसर्थ रामको प्रश्नै प्रसङ्ग नै उठाइदिनु भएन भन्ने आउला होइन तसर्थ अलिकति रामको प्रसङ्ग किन उठ नउठेको किन कृष्णतर्फ चाहिँ मात्रै इङ्कित छ हरेक शास्त्रका कुराहरू रामायणको कुरा वाल्मिकको कुरा किन आएन तुलसीदासजीले त्यत्रो भनेको कुराहरू किन आएन भन्ने कुरा, कुरा, कुरा उठ्ला यो कसो छ भने हजुर कृष्णको आइरहँदा हजुर रामको नआएको भन्दाखेरि फेरि हामीले के गर्यौँ त्रुटि के गर्यौँ भने राम र कृष्णलाई हामीले व्यक्ति बनायौँ अलग अलग व्यक्ति र अलग अलग सत्ता बनाइहाल्यौँ हो okay. शिवको आएन रामको आएन देवीको आएन कृष्णको आयो भने हामीले छ सातजना मान्छे बनाइदिउँ हेर्नुहोस् न हामी एउटा सत्यको कुरो गर्दैथ्यौँ भरे हामीले छ सातजना मान्छे बनाइदिइहाल्यौँ समस्या के भयो भने र अब यसलाई यो प्रश्नको लेभलमा यो जनस्तरको प्रश्न हो होइन जनस्तरको प्रश्न भएकोले गर्दा अब हामीले हामीसँग युग धर्मसँगै चलिरहेको छ हो त रामको समय त्रेतायुगको समय हो हो त रामको जीवनचर्या रामको जीवनी अत्यन्तै सरल देखिन्छ इतिहास हेर्दा पनि राम, राम, राम अयोध्यामा जन्मिनु भयो अयोध्यामा हुर्किनु भयो बढ्नुभयो वशिष्ठ गुरुसँग विश्वामित्र आचार्यहरूसँग गर्नुभयो अनि विवाह भयो रावणले सीता हरण गरे वनवास जानुभयो असुरहरूको सम्हार गर्दै सुग्री बाली आदिसँग गर्दै गर्दै जामबवन्त आदिसँग लिएर लङ्का विजय गर्नुभयो रावणको उद्धार गरेर आएर रा, राम राज्य भोग गर्नुभयो सिधा छ नि त सजिलो छ नि हो र त्यो अवतार रामावतारको प्रसङ्ग र रा, रामले आफ्नो जीवनकालमा भोगेका लौकिक यात्रालाई आदर्श मानेर द्वापर युगका मान्छे बाँचे त्यतापछि द्वापर युग आयो नि त हो अनि द्वापरमा आउँदाखेरि त्यो प्रश्नको स्तर अनुसार म बोल्दैछु द्वापरमा आउँदा द्वापरमा अलिक परिस्थितिहरू भिन्न बन्दै गए यो अब वैज्ञानिक आविष्कारहरू भूगोलका विस्तारहरूदेखि लिएर मान्छेका सोच विचारहरू त्यति सजिलो पाराले काम चल्न छोड्यो व्यवहारिक रूपमा हेर्दा पनि अनि कृष्णको लीला कृष्णको अवतारमा धेरै कुराहरू मिश्रित छन् हो कृष्णको अवतार बुझ्नै पनि अत्यन्तै तपाईँले जटिल छ कृष्ण वसुदेव र देवकीको पुत्र भनिन्छ फेरि गोकुलमा यशोदा मैया र वासुदेव छन् अनि रात बाह्र बजी अवतार भएको भनिन्छ फेरि विष्णुको अवतार पनि भन्दैछ पूर्ण ब्रह्म पनि भन्दैछ विष्णुकै आठौँ अवतार कृष्ण भनेर पनि प्रसङ्ग आउँछ अनि फेरि विष्णुले पनि कृष्णकै स्तुति गरे भनिन्छ कृष्ण लिला जन्मदेखि नै तपाईँको अत्यन्तै ते बडो विचित्रको छ हो अनि कृष्णले मनुष्य जीवनका व्यवहारिक रूपमै अवतारकै लीलाकै प्रसङ्गलाई हेर्दा पनि जीवनका अनेक आयामलाई कृष्णले सम्बोधन गर्नुभयो हो अब हाँस खेल परियासदेखि लिएर रा, हो अनि राजनीतिदेखि लिएर रा, तपाईँका विवाहका प्रसङ्गहरू देखि लिएर युद्ध युद्धनीतिदेखि लिएर अनि ज्ञान परम्पराको व्याख्यान भगवद् गीताको उपदेशदेखि लिएर र ठुलो क्षेत्रलाई कृष्णले रामले अथवा कृष्ण पूर्वका सम्पूर्ण अवतारहरूको यावत प्रसङ्गलाई समेट्दै त्योभन्दा अतिरिक्त ज्ञान र भक्तिको सहज बाटो पनि कृष्णद्वारा प्रदर्शित भएकोले गर्दा कृष्णकै नाम अहिले कलियुगमा आयो किनभने द्वापरपछि त कलियुग आयो नि त र कृष्ण जाने बित्तिकै कलियुग लाग्यो र हामीले अहिले कुरा गर्दा त वर्तमान इतिहाससँगै जोडिएर गर्ने भएकोले गर्दा पनि र पश पस, पछिल्ला पस, शास्त्रहरू कृष्णकै केन्द्रबाट रचना भए भागवत रचना भयो भक्ति शास्त्रहरू जति पनि रचना भए कृष्णकै केन्द्रबाट रचना भएकाले गर्दा कृष्णको नाम आयो यो एउटा समाधान अब कृष्ण र रा रामलाई अवतार र रा व्यक्ति मान्दा कृष्णको आयो यसरी अब हामीले सत्यलाई नै कृष्ण राम हरि इत्यादि एउटै कुरो हो भनेर mm. हामीले वास्तविक रूपमा मान्दछौँ जस्तै शिव तत्व शब्द भयो होइन जस्तो हामीले कृष्णलाई वसुदेव र देवकीको छोरो होइन mm. त्यो पनि हो तर कृष्ण चाहिँ मूल कृष्ण चाहिँ अक्षरातीत परब्रह्म पूर्ण परमात्मा हो है जसले स समग्रलाई आकर्षण गर्ने शक्ति राख्छ भन्ने अर्थमा कृष्ण मान्दा त्यो एउटै भयो अब राम भन्दा दशरथको छोरो होइन संस्कृतमा रमन्ते योगिनो यस्मिन रमण गर्दछन् योगीजनहरू जसमा योगीहरू ध्यानीहरू रमाउँछन् जसमा कसमा ब्रह्ममा सत्यमा हो जसमा रमाइन्छ त्यो राम हो बुझ्नुभयो नि भन्दा राम पनि त कृष्णै हो यहाँ सीताको श्रीमानको कुरो गरेको होइन रूपकमा जुन सीतारामको रामको कुरो आउँछ जसमा योगीहरू रमाउँछन् जसले सबैलाई आकर्षण गर्छ कृष्ण जो परम कल्याणको साधन हो जो परम कल्याणको वस्तु हो त्यो शिव हो अनि सीताप्रति रामप्रति अलिकति असम्मान गरेको जस्तो देखिँदैन त्यसरी हेर्दा किनभने सबरीलाई पनि त त मुक्त राम त्यसमा मेरो वाक्यमा मेरो अभिप्रायमा कृष्ण रामको अवतारलाई स्थूल अवतारलाई असम्मान पनि होइन मैले अघिको तपाईँको उत्तर दिने क्रममा चाहिँ हो कृष्ण मात्रै आयो राम किन आएन भन्दा कृष्णमै राम पनि अन्तर्भूत हुन्छ है अब अवतारकै कुरो गर्दा पनि रामलाई बाह्र कला सम्पन्न अवतार मानिने र कृष्णलाई सोह्र कला सम्पूर्ण परिपूर्ण अवतार मान्दा कृष्णमै राम अन्तर्भूत हुने भएकोले गर्दा कृष्णको उपासना गर्दाखेरि हो रामको पनि उपासना भयो हो र सबै देवी देवताको उपासना र रामको नाम उपासना गर्ने मात्रै गर्नेले जसले कृष्णको नामको उच्चारणै गर्दैनन् तिनीहरूले पनि त त्यही ब्रह्मको उच्चारण त्यही ब्रह्मको उच्चारण गरिरहेका छन् यदि राम रामतत्वलाई बुझे भने होइन सीतापति रामलाई नै भजिरहँदा पनि उनीहरूले गलत गरेको पटक्कै होइन यो प्रश्न कुनै पनि प्रतीकलाई उसले केन्द्रमा राखेर कुनै पनि साधक अघि बढ्दैछ भने उसले गलत गर्दै छैन ऊ सही बाटोमै छ हो अब अध्ययन खोज चिन्तन गर्दै जाँदा उसको आफ्नो बुझाइअनुसार उसले जुनसुकै आश्रयबाट अघि जान पाउँछ र यसैमा आउनुपर्छ भनेर चाहिँ भन्न पनि मिल्दैन किनभने जीव स्वतन्त्र छ जीव स्वतन्त्र छ र विभिन्न भारतका विभिन्न ठाउँहरू र नेपालकै पनि विभिन्न ठाउँहरूको राम्रो पनि तपाईँको व्यापक छ भक्ति दारा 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 भक्ति धारा धारा र राम चाहिँ नेपाल अझै कृष्ण भन्दा रामको धारले बढी रङ्गिएको छ तराई हेर्नु सीता सीताको माइती पनि भयो एकातिर वाल्मीकि आश्रममा चाहिँ रामको चाहिँ उपस्थिति सीताको उपस्थितिको ते कारणले पनि भयो र म तराईबाट चाहिँ जन्मिएर तराईमै जन्मेर हुर्केर आएको तराईका थारूहरूको संस्कृतिमा राम संस्कृति बढी छ तर हाम्रै यही इभन तपाईँको पहाडीहरूको स सङ्गीतमा पनि हेर्नुहुन्छ भने जुन त्यो नारायण हरिहरि भन्ने भजनमा राम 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 भन्ने बढी बढीचलन छ र काठमाडौँमै पनि तपाईँको बिकुजी यहीँ हुनुहुन्छ बिकुजी र म पहिलो चाहिँ भूकम्पमा सँगै थियौँ त्यति बेला चाहिँ त्यो हामी यहाँ सेतो पुलमा चाहिँ बसेर चाहिँ आश्रय लिइरहेका थियौँ भूकम्प दुई बजीतिर आउँदै थियो त्यो भूकम्प आउँदाखेरि जति पनि बुढाबुढी नेवार बुवा बुवामाहरू हुनुहुन्थ्यो नि वरिपरि सबले राम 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 यस्तो गुन्जिन्थ्यो कि काठमाडौँ नै राम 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 गुन्जिरहेको थियो कि हामी कन्फ्युज भयौँ के शब्द उच्चारण गरिरहेका छन् भनेर राम्रोसँग ख्याल गरेको थियो राम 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 यस्तोसँग उच्चारण भयो नि कसैले कृष्ण कृष्ण भनेन मैले भन्न खोजेको के हो भने हाम्रो नेपालीहरूको संस्कृतिमा राम शब्द अझै भिजेको छ कि काठमाडौँमा पनि त्यो देखियो तराईमा पनि देखियो पाहाडमा पनि देखियो तसर्थ राम र कृष्णलाई निरूपण गरिदिउँ ठिकै छ त्यो कस्तो हो भने त्यो चाहिँ सांस्कृतिक प्रभाव हो क्या तपाईँको चाहिँ परम्परागत प्रभाव हो किनभने हाम्रोमा राम राम भन्यो हरिहरी होइन यस्तो भन्ने परम्परा आयो त्यो शब्द उच्चारण गर्दैमा केही हुँदैन वस्तु बुझ्नुलाई चाहिँ <coughs> हामीले मुख्य मानेका छौँ र राम र कृष्णलाई राम राम भन्दैमा पनि कृष्ण कृष्ण किन भनेन अथवा कृष्ण कृष्ण भन्दा रामको विरोध गरौँ कि हाम्रो हामीले के चाहिँ बुझ्नु जनजनले जे पनि भन्न पायो तर कृष्ण भन्नेले राम भन्नुपर्ने भन्नै पर्ने अथवा राम राम भन्नेलाई ए राम राम भन्छस् कृष्ण भन् भन्नुपर्ने पनि जरुरी चाहिँ छैन हाम्रो के हो भने जे भए पनि भन्न चाहिँ भन् मूल केन्द्र चाहिँ हाम्रो के हो भने त मात्रै छैन hmm. तेरो यो सारा प्रपञ्च चलाउने कुनै अर्कै छ hmm. कुनै राम छ कुनै कृष्ण छ कुनै हरि छ म म चाहिँ नभन अहम अहम चाहिँ नभन बहुत सुन्दर हो त राम राम भन त कृष्ण कृष्ण भन त हरि हरि भन बहुत सुन्दर हाम्रो केन्द्र चाहिँ त्यहाँ हो जस्तो लाग्छ ठिक छ अब हामी अगाडि बढौँ अब कुरा के आयो भने भक्ति कसरी गर्ने भन्ने कुरा आयो यहाँ जाउँ अगाडिदेखि भक्ति कसरी गर्ने भन्ने को जाँदाखेरि यो विषयमा जाँदा पहिला भक्ति के हो त्यसको लक्षण जस्तो अब ज्वरो आयो मलाई भने ज्वरोको केही लक्षण होला नि त ठिक होइन डाक्टरकोमा गइसकेपछि त्यसका केही लक्षणहरूबाट हामीले जानुपर्छ र भक्ति भक्तिशास्त्रहरू र भागवत आदि शास्त्रहरू यहाँ भागवत शब्द यहाँ प्रयोग भएको भागवत चाहिँ एउटा okay. किताब मात्रै होइन है अब जुन भागवत शब्द प्रयोग हुन्छ नि भक्ति परम्परामा okay. भाग श्रीमद् भागवत भनेर किताब छ एउटा त भागवतको अर्थ कसरी गरिन्छ भने भगवानको जो हो त्यो भागवत हो भागवता प्रोक्तम भागवतम भगवान्ले बोलेका कुराहरू भागवत हुन् हुन्नुभयो त्यसो गर्दा गीता पनि भागवत भागवतभव वेद पनि भागवत भागवतभ उपनिषद सबै भागवतै भए किनभने सबै भगवत वाणी भए भगवता mm -hmm. प्रोक्तम mm -hmm. संस्कृत व्याकरणमा तेना प्रोक्तम भन्ने सूत्र छ त्यो त्यहाँबाट सिद्ध हुन्छ त यी भक्तिशास्त्रहरूको श्रवण गर्दै mm -hmm. गर्दै mm -hmm. अनि भक्तहरूको सङ्गत गर्दै जाँदाखेरि हामीले भक्तिलाई सिक्छौँ किनभने भक्ति अटोमेटिक हुँदैन हो प्राकृतिक रूपमा मोह चाहिँ हुन्छ माया प्राकृतिक रूपमा हुन्छ कुनै व्यक्तिसँग आकर्षण झुकाव स्वाभाविक रूपमा प्राकृतिक रूपमा हुन्छ तर भक्ति अप्राकृतिक हो नि त भक्ति त अलौकिक चिज हो नि त र यो चाहिँ भक्त र भागवतहरूको सान्निध्यबाट भक्ति प्राप्त हुन्छ भक्तिको सुरुवात हुन्छ र म भक्ति, भक्ति गर्छु भन्ने मान्छेले भक्तहरूको सङ्गतिमा जाने हो अनि कथा सत्सङ्ग स्वाध्यायमा ऊ जाने अहिले त कथा पुराणमा जानुभन्दा पनि म के भन्न चाहन्छु भने भक्तिशास्त्रहरू ल्याएर स्वाध्याय गर्ने पुराणमा जाँदा त भएको भक्ति पनि बिग्रेला भन्ने डर पो भइसक्यो आज त <laughs> अलिअलि भएको भक्ति पनि भस्म होला कि भन्ने भयो भो पुराणले अनि स्वाध्याय गर्ने अनि अलिअलि म गर्दैछु म त भक्त हो कि जस्तो लाग्ला मलाई hmm. होइन अनि म चाहिँ भक्त हो कि होइन त त्यसो भए म भक्तिमा छु कि छुइनँ भन्ने यदि जान्न मन भयो hmm. साधकलाई भने त्यसमा सजिलो छ भक्तको लक्षण बताएको छ भक्तिको लक्षण बताएको छ शास्त्रले जस्तै केही लक्षणहरू मैले बताऊँ यो नारद भक्ति सूत्रको अखण्डानन्द सरस्वतीले लेख्नु भएको भाष्यवाला जुन किताब छ त्यसमा यसको निरूपण छ तपाईँले त्यो स्वाध्याय गर्न सक्नुहुन्छ त्यो सन्दर्भ ग्रन्थ हो त्यसको केन्द्रबाट म बोल्दैछु अहिले त्यसमा के भनिएको छ भने भक्तिको परिभाषा एक नम्बर परिभाषा भजन नै भक्ति हो भनिएको छ भजनम भक्ति भजन भनेको के हो बाहिर हामीले ताली झ्याम्टा गरेको यही हो भजन भजनम नामा रसनम भजन भनेको रस हो नामको अनि रस के हो रसौब ब्रह्म एव रस वेदले भनौँ ब्रह्म नै रस हो नि भाइ तैत्तरी हो रसग्गुँ हे वायम आनन्दी भवती रसारूप ब्रह्मलाई प्राप्त गरिसकेपछि मात्र जीव आनन्दमा जान्छ हो त भजनको सम्बन्ध रसमा आयो म मेरो को पूजा उपासना भजन कीर्तन जेसुकै गर्दा मेरो हृदय रसित भयो कि भएन द्रवित भयो कि भएन म भगवान्को नाम सुन्दा भगवान्को गुणानुवाद सुन्दा म पुलकित भएर म भकान्ने कि न जस्तो मेरो विदेशमा भएको मेरो छोराले मेरो ज्वाइँले फोन गऱ्यो भने म भकानिन्छु मेरो बोली अड्किन्छ हो मेरो अश्रुपात हुन्छ तर आज यहाँ हरे कृष्णको धुन लाग्दा कृष्ण कृष्ण गोविन्द भन्दा अरे मेरो गोविन्दको नाम सुने भनेर म भकानिँदैछु मेरो भावोद्रेक हुँदैछ भने त्यो रस हो त्यो भक्त हो यो लक्षण बुद्ध यो लक्षण जसमा छ त्यो भक्त हो नत्र त्यो भक्त होइन बिचारो उसले अझै अभ्यास गर्नुपर्छ भक्तिको एक नम्बर वजन रस हो चाहे त्यो स्वाध्यायबाट त्यो रस उत्पन्न होस् हो भागवत आदि भक्तिशास्त्रको स्वाध्याय गर्ने क्रममा साधक भावुक होस् भकन्य होस् अथवा भक्ति शास्त्रको प्रवचन सुन्ने क्रममा ऊ वकान्य होस् चाहे एकान्तमा भगवत स्मरण गर्दै गर्दा भगवत स्पर्शको अनुभूति गरेर भगवत दृष्टिपात ममा भइरहेको छ भनेर अथवा मलाई भगवानको अपार करुणा प्राप्त भइरहँदा पनि मैले पूर्वोक्त कुकर्महरू कसरी गर्न सकेँ भन्ने पीडाले प्रति भाएरा, भाएरा हो भगवान्प्रति समर्पित भएर उद्रेक भएर होस् साधक यदि भगवानको लागि रोयो भगवानको केन्द्रमा ऊ भावुक भयो भनेदेखि त्यो भक्त हो त्यो भक्ति हो उफ्रियो नाचो फोटो खिचेर हालो हर हो। होइन आज हामी मन्दिरमा यो बकवास हो सबै यो पाखण्ड हो यसले भक्तिको ह्रास गरेको छ बजारमा अनि के आँसु चुहाउँदै उफ्रिनु उफ्रियो भने त्यहाँ पनि त आनन्दको अतिरिक होला त्यहाँ पनि त त रस होला नि उफ्रिनैमा दोष होइन exactly. आँसु चुहाउँदै उफ्रियो गाउँदैमा नाच्दैमा पनि त गाउँदैमा गाओस् भक्तिको लक्षणमै यी सबै कुराहरू आउँछन् त्यो भक्त कस्तो हुन्छ भन्दा उफ्रिन्छ गाउँछ नाच्छ एकछिनमा हाँस्छ एकछिनमा रुन्छ होइन तर फोटो खिच्नका लागि चाहिँ होइन क्या क्यामेराको अगाडि मात्रै रुने कि होइन र बाबु हुने कि होइन कुरो त्यो भक्त रोएको अर्को व्यक्तिले देख्दैन क्या भिडियो बन्दैछ भक्त कस्तो कस हुन्छ भन्दा अब यो भक्त कस्तो हुन्छ कनेक्सन नारद भक्ति सूत्र भक्तिसूत्र भक्ति सूत्र श्रीमद् भगवद् गीताको बाह्र अध्यायसँग यसको कनेक्सन जान्छ भक्तिको जाँदा त्यहाँ एकान्त सेवी लघ्वासी यतवा मानस यस्तो भक्त हुन्छ अर्जुन भगवान् कृष्ण भन्नुहुन्छ एकान्त सेवी तपाईँले भजन गरेको अर्कोलाई थाहै हुँदैन क्या तपाईँ कतिखेर भजन गरिरहनु भएको हुन्छ कतिखेर भगवान्को स्मरणमा रोइरहनु भएको हुन्छ एकान्त सेवी लघुवासी अल्पाहारी यतवाक्य मानस बोली हो विचारलाई उसले यत्नपूर्वक भगवान्मा कृष्णमा स्थित गरेको हुन्छ hmm. यो एउटा भक्ति hmm. hmm. हो भजनम भक्ति एक अर्को भागो भक्ति परिभाषा नम्बर दुईमा गयो भाग लगाउनु भक्ति हो यो hmm. परिभाषाले यसो भन्छ कस्तो भाग जस्तो यो मेरो पानी त्यो तपाईँको पानी दुइटा भाग लाग्यो नि त अंश भन्डा गर्दा भाग लाग्ला होइन त्यस्तै भक्तले आफूसँग भएका यावत उपकरणहरू तन मन धन सबै यो मेरो होइन मेरो केही पनि छैन यो सबै भगवानकै भाग हो भन्ने मानव भने त्यो भक्ति हो पुरा समर्पणको कुरो आयो नि हो गीतामा भगवान् भन्नुहुन्छ यत् यत्करोसी यदस्नासी यद्जुहोसी ददाशी यत् यत तपस्यसी कौन्तेय तत्कुरुस्व मदर्पणम तिमी यद् करोषि जे गर्छौ जे यदस्नासि जे खान्छौ हो यत तपस्यसि जे तपस्या गर्छौ त्यो सबै मलाई अर्पण गरिदेऊ मेरो त केही पनि भएन नि त अब हो सबै भगवानको भाग लगाइदिनु भगवानकै लागि जिउनु भगवान्मा नै सत्य ब्रह्म आत्मा कै लागि जिउनु नै के हो भक्ति हो अब बिहान पन्ध्र मिनट एउटा पूजा गर्नु होइन त्यो सहायक हुनसक्छ त्यो साधन हुनसक्छ तर त्यो भक्ति चाहिँ भएको छैन भक्ति हुनको लागि तपाईँ रहनु भएन तपाईँ ब्रह्ममा लय हुनुपर्छ त्यो भाग लगाउनु पर्यो त्यो भक्ति हो अब सोचौँ मैले मेरो जीवनमा के भाग लगाएँ मैले कमाएको पचास रुपियाँ एउटाले माग्यो भने म मा दिन नसकौँला अनि hmm. म आफूले आफूलाई समाजमा मन चुदो चाहिँ उहाँ परम भक्त हुनुहुन्छ सन्त हुनुहुन्छ भन्न म रुचाउँदैछु तर मैले पचास रुपियाँ सेवा दिन सकेको छुइनँ भने म कस्तो खालको भक्त हो होइन भक्तले त सर्वस्व भाग लगाउने हिम्मत राख्छ हो भक्तहरूको इतिहास हेर्दा लगाए होइन सर्वस्व सर्प समर्पण गरेँ नि त भगवान्मा सत्यका लागि त्यो भक्ति अर्को परिभाषाले भन्छ भन्जनम भक्ति भन्जनममा नै फुटाइदिनु भत्काइदिनु तोडिदिनु के तोड्ने भन्दा व्यक्ति तपाईँ म हाम्रो व्यक्तिगत सत्ता भनेको अहङ्कारको सत्ता हो ममा अहमले धेरै इच्छा कुण्ठाहरूको थुप्रो लगाउँछ त्यो पोकाकोलाई यसरी हल्ला राख्दा हुसुसुसुसु आउँछ नि हो त्यस्तै थुप्रो मनबाट अत्यन्तै भावहरू के के न के के आकुवाई गर्छ त्यसको कुण्ठाको थुप्रो बनिएको हुन्छ इच्छा रहर कामना बासनाहरू भोगहरू होला नि होइन यी सबै कुण्ठालाई जसले भत्काउन सक्यो नि त्यो भक्ति हो कुन अर्थमा भने जस्तो हामी भक्ति गर्ने भनेर मन्दिरमा गइरहेको हुन्छौँ आहार बिहारलाई पनि व्यवस्थापन गर्छौँ उपवास बस्ने खाना नखाने निश्चित चिज मात्र लिने यसो हेर्दा कठोर गरिरहेको छ यसले त है यसले त भक्तिको लागि ज्यान दियो अलिकति दान पनि दिएको हुन्छ भनिरहेको हुन्छ तर यसो बुझ्दै जाँदा तपाईँले यस्तो खानाहरू पनि त्यागेर यत्रो दिइ पनि रहनु भएको छ एक गर्नु भयो भन्दा चाहिँ भित्र उसको एउटा मानसिक इच्छा हुन्छ क्या कामना भन्छ जसलाई यति गर्दाखेरि चाहिँ मैले एउटा केही पाउँछु भन्ने आशा हुन्छ भनेपछि अहेतु के हुनु पऱ्यो त्यहाँ त हेतु भयो नि त हेतु भनेको कारण होइन मलाई पुत्र लाभ होस् धन लाभ होस् बल लाभ होस् मलाई यो समाजमा मलाई ऐश्वर्य प्राप्ति होस् राज्य गर्न सकौँ सबैले चिनुन् कामना रह्यो नि त हो त्यो कामनाको कुण्ठालाई भत्क भत्काइदिनु र तुगी हजुरले भने जस्तो अकारण भक्ति र यसलाई फुटाउन सक्नु चाहिँ वास्तवमा भक्ति हो र यो खालको अभ्यास गर्ने चाहिँ जो साधक हो त्यो भक्त हो र भक्तले पूर्वोक्त अभ्यासद्वारा उपासनीय जो हो त्यही भगवान् हो र यो मार्गद्वारा जाँदाखेरि चाहिँ अब भक्तिले भक्तले जे जे गर्छ जे जे बोल्छ जस्तो बाटो हिँड्छ अब सत्यका लागि अध्यात्मको अघि बढ्ने ठाउँमा अब यस्तै हुनुपर्छ भन्ने त्यहाँ नियम रहँदैन क्राइटेरियाभित्र बस्यो भने बस्यो भने यो स्तरको भक्तले अब जे बोल्छ त्यही भजन भयो जहाँ जान्छ त्यही परिक्रमा भयो त्यही यात्रा भयो होइन जे खान्छ त्यही खानु हुने कुरो भयो जहाँ ऊ सुत्छ त्यही तीर्थ भयो बुझ्नु भयो होइन उल्लेख गरेका हरेक एक्टिभिटीहरू अब संस्कृति परम्पराको रूपमा फेरि समाजलाई रूप फे समाजला प्राप्ति हुँदै जान्छ त त्यो भक्तको चाहिँ भक्ति सिद्धान्तसँग सम्बन्ध छ र भक्तिको महत्त्व भक्त हुनुपर्छ भनेको चाहिँ कस्तो भन्दा यी यस्तो खालको सबै कृष्णलाई समर्पण गरिदिने सर्वसमर्पण गर्ने र तपाईँ नै है तोदियम तो वस्तु गोविन्द तुव्यमेव समर्पित ज्ञानमा म हुन्छु भक्तिमा मै रहन्न क्या किनभने ज्ञानमा त म जान्दा छु नि त ज्ञाता शेष छ नि त छ हो कि होइन कसले जान्यो त यो कुरो कसले मान अथवा कसले मानेन ज्ञाता शेष छ नि बिचारो भक्तिमा ज्ञातै छैन अथवा ज्ञाता छ भने पनि त्यो उसको अनुसार छैन त्यो भगवान्कै अनुसार छ हात उठाइदियो क्या अब त्यहाँ पुगेर उसले तलै हात उठाइदिने कि शिखरमा चढेर हात उठाउने भन्ने कुरा जी हो तलै हात उठाउने चाहिँ लाचार भयो भक्त लाचार कहाँ हो र पुरुषार्थको उत्कर्षमा पुगेर पनि हो आफ्नो बाहुबलले शिखर आ आरोहण गरिसकेपछि पनि यो मैले आरोहण गरेको होइन यो कृष्णले भन्न सक्ने चाहिँ शरणागति हो कि बाटै यात्रा नगरी यहीँबाट हिमालहरू आतएर यस्तो गर्ने शरणागति होइन त्यो भगौडा हो त्यहाँ पुगेर पनि यो मेरो शक्ति होइन मेरो खुबी होइन वन्डरफुल यो यो चाहिँ हो भक्ति शरणागति अघि जुन हामीले माथि पनि कुरा गऱ्यौँ नि त यो केन्द्रको शरणागति चाहिँ यी कुराहरूले चाहिँ अध्यात्मको प्राणलाई वास्तवमा बचाउँदछ बहुत सुन्दर पानी पिउनुहोस् अब कुरा आयो भक्ति जुन छ आज गरौँला आज यो सत्सङ सुनौला गरौँला भोलि त फेरि त्यो ता र नरहन सक्छ आज भक्तको साथ छ त्यसले गर्दा प्रेरणा मिलेको छ भोलि भक्तहरूको साथ नरहला सत्सङ नमिल्ला देश परदेश भएर जाला परदेशमा माहौल नमिल्ला त्यति बेला प्रश्न के उठ्छ भने त्यो भक्तिमा त्यो साधनामा तैल धारावत जुन त्यो ता छ नि भक्तिको त्यसलाई कसरी कायम राख्ने सजिलो छ नमिल्ला भन्ने जुन भक्तले भक्ति विरोधी परिस्थितिलाई तत्काल छोड दिइहाल्छ हो जस्तो हाम्रो प्रश्नमा के आयो भने म यहाँ साकार सजिलो उदाहरण उदाहरणमा दिँदैछु म यहाँ साकार सेवन गरिरहेको छु अब म मसँग धन कमाउने इच्छा भएकोले म कोरिया गएँ कोरियामा मलाई साकार मिलेन कोरिया बसुन्जेल चाहिँ म चलाइदिन्छु भन्दैन भक्तले क्या ऊ कोरिय जाँदैन क्या बुझ्नुभयो नि ऊ भक्त हो भने भक्ति विरोधी तत्त्वहरूलाई नै उसले सुरुमै अस्वीकार गरिदिइहाल्छ बुझ्नुभयो र जो कृष्ण विरोधी तत्त्व हो जो कृष्णको प्रतिकूल तत्त्व हो अनुकूल हुनुपर्छ भक्तिमा भन्ने भक्ति सम्प्रदायले भन्छ क्या अनन्य ममता कृष्णै हो ममता प्रेम प्रेमसङ्गता भक्तिरिच्यत भीष्म उद्धव नारदै भीष्म प्रहलाद उद्धव आदि भक्ति आचार्यहरू भागवताचार्यहरूले के भने भन्दा कृष्णमा अनन्य ममता गर्ने र अनुकूल सेवन गर्ने hmm. आनुकुल्य कृष्णानुशीलन भक्तिरुत्तमा भन्छ भक्तिशास्त्रले अनुकूल भएर कुलको अर्थ तट भन्ने पनि हुन्छ तीर नदीको तीर जतापट्टि कृष्ण हुनुहुन्छ त्यता उभिनु चाहिँ अनुकूल हो क्या ऊ त्यता अरू कुद्दैछन् कृष्ण यता ऊ उता जाँदै जाँदैन नि म त्यहाँ पनि गएर कसरी भक्ति गर्ने भन्ने यो भक्तको प्रश्नै हुँदैन ऊ त्यहाँ जाँदै जाँदैन अब म त्यहाँ पनि जानु छ उसलाई हेर्नुहोस् अनि कृष्णको भक्ति पनि गर्नु यो फटा हो यो छजम हो यसले आडम्बर गर्दैछ भक्त त सोच्दै सोच्दैन नि होइन कसरी अब यस्ता प्रश्नहरू बजारमा के हुन सक्छन् भने गृहस्थ जीवनमा रहँदै कसरी भक्ति गर्ने विदेश जाँदै कसरी भक्ति गर्ने कर्पोरेटमा काम गर्दै कर कसरी भक्ति गर्ने होइन संसार चलाउँदै कसरी परमात्मा प्राप्ति गर्ने यी प्रश्नहरू सब छदमा हुन् जो भक्ति गर्छ जो अध्यात्म चाहन्छ भने उसले अर्को आलम्बनलाई छोड्नुपर्छ हो त्यो आलम्बनलाई तपाईँ यहाँ समाउनुहुन्छ भने यहाँ त छोड्नु पर्यो नि त नत्र तपाईँ यसरी झुन्डेको झुन्डै हुनुहुन्छ फेरि यसलाई छोड्ने अनि यता समाउने कृष्ण समाएपछि पदार्थ पनि छोड्न सक्नु भएन एक बोतलमा दारु एक बोतलमा कृष्ण चाहिँ समाउन सकिँदैन एक हातमा माया एक हातमा ब्रह्म चाहिँ समाउन जीवले खोज्न चाहिँ दुइटै हातमा लड्डु खोज्छ खोज्न चाहिँ सबैको खोजी त्यही छ तर त्यो कुनै हालतमा हुनेवाला छैन आनुकूलले न कृष्ण आनु सुदामालाई बरु म गरिबै हुन्छु तर कृष्ण भक्तजी रहन्छ हो कसैले दिएको पैसा चाहिँदैन हो उपमन्यु नामका भक्त थिए ऊ तपस्या गर्न बसे ऊ महादेवका भक्त थिए इन्द्रलाई डर लाग्यो पौराणिक कथामा जो कुनै पनि व्यक्ति तपस्यामा बसो भने पहिलो असर इन्द्रलाई हुन्छ कि यो शक्तिशाली भएर मेरो राज्य लेला इन्द्र प्रकट भए ल तिमीलाई के के चाहियो त्यो सब म दिन्छु तिमी यो तपस्या बन्द गर भन्दा उसले स्टेटमेन्ट त्यहाँ इन्द्रलाई के दे भने अपि किटापतङ्गो वा भवेय शङ्कराज्य या नत्वन्द्राह त्वयादत्तम त्रैलोक्यमि काम है यो भक्तको अभिव्यक्ति हो के भनेको यसले भन्दा चाहे शङ्करको आज्ञाले म किटा पतङ्गो वा भवेय म किरो हुन्छु नि महादेवले त किरो हो ल भन्नु भने म किरो हुन्छु म पतङ्ग हुन्छु तर तिमीले दिएको तिमी इन्द्रले दिएको मलाई त्रिलोक पनि चाहिएन भन्देऊर्सले यो भक्त हो यताको पनि खोज्दै उताको पनि चाहँदै भक्ति हुँदैन शरणागति माने क्या त भगवानले मलाई पुराणमा यस्ता धेरै उदाहरणहरू आउँछन् यसो कर्म गर्दा त्यो गोपीहरूको प्रसङ्गमा नाराजीको कथा प्रसङ्गमा भगवान्लाई एकदम टाउको दुख्यो अरे अनि कसैले चरणको धुलो दिए भने चाहिँ निको हुन्छ अरे खोज्दै जाँदा बडै बडै ज्ञानी तपस्वीहरूले हेट भगवान्लाई लाउन काँट चरणको धुलो दिनु पाप लाग्छ भनेर दिएनन् कसैले गोपीहरूले तत्काल दिए पाप लाग्छ नर्कमा जान्छौ नर्क जाने नि तर कृष्णको त अनुकूल भयो नि त कृष्णलाई सन्चो हो नि त यो रूपक होइन ऊ भक्तिमा जाँदा भक्तिमा आका यावत दुखलाई उ ऊ सहन बा सहज रूपमा उसले लिन्छ क्या भक्तले बुझ्नु भएन सजिलोबाट मात्रै अघि बढेर भक्त हुँदैन अथवा त्यो दुःख अर्को दृष्टिमा मात्रै हुन्छ जो भक्त हो उसका लागि चाहिँ त्यहाँ दुःख भएको हुँदैन क्या किनभने अघि तपाईँले दोहोऱ्याउँदै हुनुहुन्थ्यो भक्त त तैल धारा आयो भगवान्मा अविच्छिन्न छ हो अनि प्रकृतिमा उत्पन्न भएका उतार चढावहरू त उपाधि मात्र हुन् ऊ त भगवान्सँग चैतन्य रूपमा अविच्छिन्न छ भने मैले देख्दा पो सुदामा खाली खुट्टै हिँड्दा खुट्टामा काँडा बिज्दैछ विचारा सुदामा रोइरहेका भगवान् कृष्ण कस्ता निष्ठुर कुनै साहित्यकारले भेट्यो भने एउटा काव्य लेखेर मदन पुरस्कार पाउला कृष्ण कस्ता निष्ठुर त्यसरी सुदामा जस्तो एउटा गरिबलाई त्यसरी हिँडाएर शोषण गरेँ भन्ला होइन भने जस्तो तर सुदामालाई त त्यो पीडै छैन नि त उसलाई त कृष्णको अनन्यताकै अनुभूति छ नि त के गर्ने अब त्यसमा र दुईटा हुँदैन भक्तिकै अनुकूलमा उसले कार्य गर्नुपर्छ ठिक हामीले यो संवाद गरिरहँदा हामीले लगभग लगभग तिन सय बिसवटा जस्तो सम्वादहरू बनाइसक्यौँ यो क्रममा धेरै दर्शकहरूले प्रश्न सोधेर के भन्नुहुन्छ भने कहिलेकाहीँ वृद्ध वृद्ध बुवा आमाहरूले पनि फोन गर्नुहुन्छ कहिलेकाहीँ युवाले नै फोन गर्छन् hmm. अनि मेरो भक्ति गर्ने अनुकूलको मेरो परिवार छैन hmm. मलाई घरमा गाह्रो छ मैले तपाईँको कार्यक्रम पनि सम्म पनि लुकेर हेर्नुपर्छ अब परिस्थिति hmm. त्यस्तो छ धार्मिक कुरा गर्दा आध्यात्मिक hmm. कुराहरू हिँड्दा घरकाले hmm. यो बौलायो पागल भयो यो मान्छे चाहिँ विधर्मी के अरे बाटो चाहिँ धर्मको बाटोमा गयो यो धर्म बाटो जीवनको मूल बाटो छोड्यो भन्ने खालका घरबाट परिवारबाट नै समस्या आइरहेको छ यस्तो चाहिँ परिस्थितिबाट म कसरी अगाडि बढ्ने होला भन्ने खालका प्रश्नहरू पनि आउँछन् एउटा यसलाई एउटा सम्बोधन गर्नु होला अर्को चाहिँ त्यस्तै वृद्ध वृद्ध आमा बुवाहरूले फोन गरेर तपाईँकै कार्यक्रम हेरेर मैले गुरु चाहिँ रहेछ भन्ने कुरा नै सिकेँ थाहा पाएँ मलाई गुरु दीक्षा लिन मन लाग्यो बाबु कहाँ जाने होला के गर्ने होला पनि भन्नुहुन्छ अनि त्यो भनिरहँदा त्यो सँगसँगै के भन्नुहुन्छ भने बाबु मैले धेरैको अन्तर्वार्ता हेरेँ तर गुरु रोज्न सकिनँ कसरी गुरु रोज्ने होला मैले रोज्न सकिरहेको छैन कि को गुरु हो र फेरि गुरु साधु सन्तहरूले नै के भन्नुहुन्छ भने अन्तर्वार्तामा जब तिमी तयार हुन्छौ तिम्रो अगाडि गुरु आइपुग्छ भनेर पनि धेरैले सत्सङ्गमा भन्ने गर्नुहुन्छ खै अब म त तयार भए जस्तो लाग्छ गुरु नै भेट्दिनँ अथवा चाहिँ खै कहिले त म तरा तयार हुने मलाई हुटुटी भइसक्यो म त तयार छैन तर मलाई गुरु चाहियो भन्ने खालको हुटुटी पनि छ यो खालको कुरा जो छ यो यसलाई चाहिँ सम्बोधन गरिदिनुहोस् अब पहिलो कुरो परिवारले कसैले अप्ठ्यारो गरे उनीहरूले गर्दा मैले निरन्तर भक्ति गर्न पाइनँ भन्ने सन्दर्भमा के भन्छ भने शङ्कराचार्यले पनि साधना पञ्चकममा भन्नुभएको छ तुरणम तोरणम विनिर्गम्यताम hmm. त्यसलाई तो त्यागिदिनुहोस् न छोडिदिनुहोस् हो तपाईँ वृद्ध hmm. hmm. वृद्ध मान्छेले घरलाई त्याग गर्न चाहिँ hmm. गाह्रो मान्छन् गाह्रो छ hmm. युवाले पनि अब चाहिँ त्यही परिवारमा आश्रित छ ऊ hmm. पढिरहेको छ उसले त्याग गर्न सक्दैन

पूर्ण त्याग गर्ने साहस छैन तपाईँमा भक्तिप्रति आंशिक प्रीति पनि हुँदैछ तर पूर्ण भगवान्प्रति विश्वास नहुनु हो के त्यो भनेको त्यो पनि छैन भने तपाईँ मध्यमार्ग अपनाउनुहोस् कसो गर्नुहोस् भन्दा माताहरूले हाम्रा जस्तो देवघाट हुँदो कल्पवासका लागि गृहहरू मिल्छन् तीर्थ हुँदो हाम्रा पनि धेरै श्रीकृष्ण प्रणामी मन्दिर हुँदो त्यसरी घरबारबाट बिरक्तिएर मन्दिरमा बसेर सेवा गर्दै होइन आफ्नो भोजन प्रसादको व्यवस्था अब वृद्ध मान्छेलाई के चाहियो भन्दा राम्रो भोजन प्रसाद र आवास चाहियो त्यति बेला हातमा माला बा पुग्यो नि पुग्यो त्यस्तो ठाउँहरूको खोजी गर्नुहोस् हामीसँग पनि त्यस्ता ठाउँहरू होलान् हाम्रो सम्पर्कमा आउनुहोस् र युवा साथीहरूले पनि अध्यात्मले अध्ययनलाई हानि गर्दैन Hmm. तपाईँ अध्यात्मप्रति प्रेरित हुनुहुन्छ भने तपाईँले अध्ययन नै किन अध्यात्म, अध्यात्म गर्नुहुन्न hmm. तपाईँ संस्कृत पढ्नुहोस् hmm. तपाईँ कक्षा बाह्र उत्तीर्ण गर्नुभएको छ भने आउनुहोस् हामीसँग हामी hmm. तपाईँलाई पढाउँछौँ होइन hmm. र तपाईँको अध्ययन क्षेत्र नै धर्मशास्त्र वेद वेदान्त संस्कृत साहित्यलाई बनाउनुहोस् त्यसले गर्दा तपाईँ भोलि भोकै पनि बस्नुहुन्न किनभने तपाईँले अर्को पनि पढ्दैछु भन्दा भाइ किन पढ्दैछौँ भन्दा यस्ता प्रश्न मसँग पनि आउँछन् भन्दा आफ्नो करियर यसो बाँच्नु पर्यो जगतमा भन्ने कुरो आउँछ अनि संस्कृत पढेर साधना गरेका मान्छे पनि भोकै त हिँडेका छैनन् झन् मिठो खान पाएको इतिहास देखिएको छ होइन एउटा जागिर खार्ने मान्छेले जे जस्तो खान्छ बोसको गाली खान्छ भने राम्रो संस्कृत पढो होइन सत्सङ्ग प्रवचन गयो भने उसले नमिठो पटक्कै भेट्दैन र यो खालका विद्यार्थीवर्गहरूले अध्ययनकै पाटो यसैलाई बनाइदिने कृष्णै पढ्नुहोस् गीता पढ्नुहोस् मन्त्रकण्ठ गर्नुहोस् अनि विश्वभरि कृष्ण मन्त्रको उद्घोष गर्दै हिँड्नुहोस् न यो नेपाल यो देश यो माटो भनेको यहाँ प्राविधिक शिक्षा पढेर विदेश गएर अङ्ग्रेजहरूको गुलाम हुने माटो यो वास्तवमा होइन यहाँ तपाईँ धर्मशास्त्र पढ्नुहोस् र विश्वमा भएका विक्षिप्त व्यक्तिहरूलाई जागरण गर्नुहोस् न त्यो पनि त एउटा व्यवसाय बन्न सक्छ होइन त्यो पनि त कार्यको एउटा नयाँ प्रणाली बन्न सक्छ नि <coughs> तपाईँ ध्यान केन्द्रहरू खोल्नुहोस् <coughs> तपाईँ वेदान्त पाठशाला चलाउनुहोस् तपाईँ साधनालयहरू खोल्नुहोस् शास्त्र पढेर विश्वका मान्छेलाई भेला गरेर तपाईँ प्रवचनहरू सुनाउनुहोस् <coughs> त्यो पनि त तपाईँको प्रोफेसन पनि त हुनसक्छ र त्यसमै तपाईँ रमाउनु पनि हुन्छ यसरी मध्यमार्ग यो हुनसक्छ हो र पूर्ण मार्ग अघि मैले भनिहालेँ त्याग्नुहोस् र घर परिवारका मान्छेलाई के हो भने भागवतमा मन्त्र आउँछ श्लोक आउँछ जसले मुक्तिको बाटोमा बाधा पुर्याउँछ भने mm -hmm. त्यो गुरुर् न सस्यात् स्वजनौ न सस्यात् दैवम न तत्स्यान् न पतिष्ठ सस्यात् mm -hmm. गुरु त्यो गुरु होइन जसले मुक्तिको बाटो हिँड्न बाधा गर्छ हो देवता त्यो देवता होइन जसले साधनामा अध्यात्म मुक्तिमा बाधा गर्छ पति त्यो पति होइन पत्नी त्यो पत्नी होइन हो पुत्र त्यो पुत्र होइन जसले मोक्षको बाटोलाई अल्झाउँछ भनेर शा। शास्त्रले निर्देश गरेको छ ट्रु हो त्यस कारणले गर्दा ती तपाईँका सम्बन्ध सकिसको हो जब तपाईँको अध्यात्ममा तपाईँको मुक्तिका लागि ऊ व्यवधान भइसक्यो भने त त्यहाँ त दैवासुर सङ्ग्राम सुरु भइसक्यो नि महाराज हो दैवासुर सङ्ग्राम सुरु भयो हो अब तपाईँले देवतालाई विजय गराउने कि असुरलाई विजय गराउने निर्णय तपाईँको हो तपाईँको कागजी सम्बन्ध मात्रै शेष छ भावनात्मक सम्बन्ध भस्म भयो र ती मान्छे मेरा हुन् भोलि म हिँड्दा के होला भन्ने पनि सोच्नुहुन्छ भने तपाईँले अझै कथा प्रवचन सुन्नुहोस् अझै सत्सङ्ग गर्नुहोस् भक्तिशास्त्रहरूको गर मनन गर्नुहोस् अभ्यास गर्नुहोस् हिम्मत बढाउनुहोस् अनि थप परामर्श चाहियो भने हामीसँग सत्सङमा आउनुहोस् हो हामी अरू थप परामर्शहरू परिस्थितिअनुसार दिउँला सम्पर्कमा रहनुहोस् भन्न चाहन्छु म र दुइटै प्रश्नको उत्तर मैले सायद दिएँ ठिक छ अब अर्को प्रश्न छ समाज <coughs> सँगको डर र समाजसँगको सम्बन्धको सम्बन्धमा हाम्रो समाजमा कस्तो देखिन्छ भने तपाईँ जड हुनुहुन्छ तपाईँले कसैले भनेको पनि वास्ता गर्नुहुन्न नुँ। भने तपाईँ चाहिँ डर भएर अगाडि हिँड्न सक्नुहुन्छ समस्या कहाँ छ भने आध्यात्मिक व्यक्ति जब आध्यात्मिक अलिकति चाहिँ अनु ऊ चाहिँ झुकाव भएको र परमार्थी भएर ऊ यात्रा गर्न थाल्छ ऊ अलिकति संवेदनशील बन्दै जान्छ ऊ सेन्सिटिभ बन्दै गइरहेको हुन्छ सूक्ष्मतातिर अगाडि बढिरहेको मान्छे कससँग झगडा गर्न चाहन्न कसैसँग लड्न चाहन्न र लड्नु झगडा गर्नु इत्यादिमा चाहिँ ऊर्जा खर्च गर्न चाहन्न तर त्यस्तै जो संवेदनशील खालका व्यक्तिहरू हुन्छन् ती व्यक्तिहरूप्रति समाजले अर्कै खालको दृष्टि दिइरहेको हुन्छ र नाता कुटुम्बमा पनि र आम अरू मान्छेले पनि त्यस्तै व्यक्तिलाई होच्याइरहेको हुन्छ थिचिरहेको हुन्छ ऊ झन् प्रताडित भइरहेको हुन्छ यस्तो बेलामा चाहिँ समाजबाट जुन हामीलाई हुने आध्यात्मिक व्यक्तिलाई हुने जुन खालका आक्रमणहरू छन् यो यो भावनात्मक आक्रमणहरूको कुरा गर्दैछु म यसबाट कसरी आफू बलियो रहने हो अब यो तपाईँको प्रश्नमा त्यो व्यक्ति प्रताडित हुन्छ भन्यो नि कसको दृष्टिमा प्रताडित हुन्छ वा तपाईँले पो उसलाई प्रताडित देख्नुहुन्छ तर उसलाई कुनै पनि ताडनाको अनुभूति नै छैन छैन त्यो त त्यो त अवश्य पनि हो त्यो त्यसो भए त्यसलाई ताडना भन्नै मिलेन हो र उसले आफूले आफूलाई अब धर्ममा लागेपछि मान्छेले यसरी सहनु पर्छ होइन तित्साका कुराहरू आउँछन् प्रारम्भिक विद्यार्थीहरूमा प्रारम्भिक साधकमा यो समस्या हुन्छ हुँ। किनभने तित्सामा सहनम सर्वदुखानम अप्रतिकारपूर्वकम भनेको छ सबै दुःखहरूलाई चाहिँ प्रतिकार नगरी सहनु भनेको हो नि त त्यो चिन्ता विलाप रहितम् सातिक्षा निगद्ये चिन्ता विलाप नगरीकन सहनु चाहिँ तितीक्षा हो भन्छ शास्त्रले भन्दा केलाई पाउँदा केलाई सहने भन्ने कुरो छ त्यहाँ त्यसको साधकले सूक्ष्म बोध नगर्दा पनि जस्तो त्यो के सहनु भनेको भन्दा दुःख सहनु पल्लो घरको ल्याएर ढुङ्गाले दिइरहन्छ त्यो दुःख सहनु भनेको होइन ध्यानमा बस्दा साधनामा बस्दा अथवा तीर्थयात्रा हिँड्दा खुट्टा पटपट फुट्यो सहाएर हिँडिरहनु हो घुँडा फुक्लेला जस्तो भयो सहार बसिरहनु तलले ढुङ्गाले हानु त्यो सही रहनु अनि यता ध्यानमा बस्दा चाहिँ घुँडा दुखे उठिहाल्नु भनेको होइन ब्रह्म प्राप्तिका लागि आउँदा साधनामा साधक स्थित हुँदा साधनाजन्य दुःखलाई चाहिँ सहने हो यसको मतलब अर्काले जेसुकै गर्छ त्यो सहने हो त्यसलाई पड्काइदिने हो नि <laughs> बुझ्नुभयो नि हो कृष्णको पक्षमा सत्यको पक्षमा त्यसलाई पड्काइदिनु पनि धर्म हो बुझ्नु भएन हो कृष्णको विपक्षमा क्षमा दिनु पनि अधर्म हो अलिक अलिक यसले अध्ययन गर्नुपऱ्यो उसले म अलिक धर्ममा लागेपछि होइन म चाहिँ जब भजन कीर्तनमा अहिंसालाई पालन गर्न थालेँ अलिक दुखी भएँ गुरुदेव भन्छ भने आऊ छलफल गरौँ अझै मुद्दा अघि छ स्वाध्यायको कमी छ होइन hmm. प्रारम्भिक प्राथमिक साधक हो विषयवस्तु hmm. नबुझेर त्यस्तो भएको हुनसक्छ यसको hmm. नाम हो संशय हो hmm. जब प्राथमिक साधक साधनामा अघि बढ्दा उसलाई संशयहरू हुन्छन् र hmm. संशयको परिहार जरुरी छ हो hmm. संशयको परिहार हुँदै गएपछि समाधान हुँदै गएपछि साधक शक्तिशाली हुँदै जान्छ hmm. बुझ्नुभयो होइन धार्मिक मान्छे निरीह हुनुपर्छ भन्ने कदापि होइन धार्मिक hmm. मान्छे सहिष्णु हुनुपर्छ भन्नुको मतलब अत्याचारलाई हेरिरहनु पर्छ भन्ने खालको सहिष्णु होइन बुझ्नुभयो अत्याचारको चाहिँ विनाश गरेर सत्यको स्थापना गर्न चाहिँ सहिष्णु हुनुपर्छ सत्यको स्थापना गर्ने क्रममा जे जति कष्ट आइन्छ चा, त्यसको चाहिँ म सहन गर्छु क्या बुझ्नु भयो असत्का मारहरू म मा सहन्न त्यसलाई म भस्म गरिदिन्छु नि अझै शक्तिले म त त्यसलाई प्रहार गर्छु नि त्यो ताकत म राख्छु बुझ्नुभयो नि त्यही भएर वेद हाम्रो कठो कठश्रुतिले भन्छ यो त यो मार्गमा हिँडेको त खतरनाक साधक हुन्छ क्षुरस्य धारा निशिता दुरत्यया दुर्गम पथस्तत् कवयो बदन्ती तरवारको धारमा हिँड्नु जस्तो हो यो मोक्षको मार्ग भनेको त अध्यात्मको मार्ग भनेको त हो यो त दुर्गम पथ हो कठोर पट हो हिम्मतवालाहरू हिँड्ने हो नि हो बुढीले छोडे अब धार्मिक हुने दोकान डुबो अब धार्मिक हुने हो घरमा झगडा भयो अनि पाँच दिन धार्मिक हुने यस्तो खालको धार्मिकले कहिले उन्नति गर्नेवाला पनि छैन र त्यहीबाट सुरु गर्नुभएको छ भने पनि त्यो संयोग हुनसक्छ तर तपाईँ शक्तिशाली हुनुपर्छ तपाईँले शास्त्र अध्ययन गर्नुपर्छ स्वाध्याय गर्नुपर्छ गुरु प्रशस्तिको जरुरी छ शङ्काको समाधान गर्न जरुरी छ <laughs> बहुत सुन्दर अब आएको कुरा मायाको यो संसार मायाले चल्छ पैसाले चल्छ होइन र पैसा यो संसारमा चलिरहनको निमित्त चाहिन्छ भने चा होइन पैसालाई लिएर अब मैले केही प्रश्न उठाउनु नै जरुरी छैन यो मायालाई चाहिँ कसरी व्यवस्थापन गर्नुपर्छ र यसलाई कति ध्यान दिनुपर्छ र अध्यात्म र यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ यो प्रश्न तपाईँको दोहोरिएको प्रश्न हो प्रश्नको शैली फरक छ तर यत्रो यत्रोबेर बताइएकै नै यसकै समाधान हो होइन यसको निराकरण गर्नको लागि तपाईँले स्वाध्याय र सत्सङ्ग नै गर्नुपर्छ किनभने माया औपाधिक हो माया तपाईँको दृष्टिमा छ मेरो दृष्टिमा नहुन पनि सक्छ नि त तपाईँलाई चाहिएको मलाई चाहिएकै भन्ने नहुन पनि सक्छ नि त बुझ्नुभयो नि इच्छा कामना आवश्यकताहरू भनेका व्यक्तिगत हुन् वा तपाईँलाई नचाहिएको कुरै पो तपाईँलाई चाहिएको भन्ने महसुस गरेर तपाईँ दुःखी हुनुहुन्छ कि तपाईँलाई सत्सङ्गको जरुरी छ ल अनि सत्सङ्ग गर्दै गर्दै अब यसको मतलब के होइन भन्दा अब त्यसो भए अब योसँग जोडिन सक्ने प्रश्न त्यसो भए अध्यात्ममा लागेको मान्छे अकर्मण्य हुन्छ त भन्ने पनि शङ्का होला नि त अकर्मण्य हुन्छ यसले केही काम गर्दैन किनभने काम गर्ने त माया हो र काम मात्रै माया होइन मायाले नै चराचरा जगत छ यो मेरो शरीर पनि माया हो हो हाम्रो सम्बन्ध पनि माया हो जे जति जगतमा विद्यमान छ जो दृष्टिपथमा आउँदैछ यावत कुरा माया नै हुन् मायाले गर्दा नै जगत छ माया, माया उपाधि हो अघि सुरुमा हामीले माथि अलिकति वेदान्तको प्रसङ्गमा त अब मायामा कसरी बाँच्ने भन्दाखेरि मायामै रहेर हामीले माया साधन हो हो मायाबाट भागेर काहीँ पनि जान सकिँदैन अझै मायाको छेउमा गएर राम्रोसँग मायालाई हेर्ने साधकले हो जगत्लाई हेर्ने हो यस्तो म पैसा कमाउँदैछु जागिर खाँदैछु कुनै पनि म प्रोफेसनमा छु भने गर आउने मात्रै म मा यहाँ किन छु भनेर विचार गर्ने के मैले खोजेको यहाँ भेट्दैछु म यहाँ किन छु जब व्यक्तिले म यो पढ्दैछु किन पढ्दैछु भन्ने त्यहाँ यो काम गर्दैछु किन गर्दैछु भन्ने जब प्रत्येक जागतिक क्रियाकलापमा साधकले किन केका लागि भनेर खोज्छ त्यसो गर्दा ऊ विषयको नजिक जान्छ विषयको नजिक गएपछि जब विषयको वास्तविक दर्शन हुन्छ तब ऊ साधक हो भने त्यसलाई उसले परित्याग गरेर कार्यान्तरण गर्छ होइन भने त्यो त्यसैमा तल्लिन हुँदै जान्छ र मायालाई बुझेर ए यो यस्तै रहेछ भनेर जानिसकेपछि मायाका कर्महरू पनि अब उसका लागि सहयोगी हुन सक्छन् किनभने खोला तर्नको लागि त खोलैमा पस्नुपर्छ नि त खोलामा डुब्न पनि सकिन्छ तर्न पनि सकिन्छ डुब्ने पनि पानीमै हो तर्ने पनि पानीमै हो र मायाको छेउमा गएर हेर्ने र मायाका कार्यहरूलाई गतिविधिहरूलाई केमा विनिग गरिँदैछ त्यो मुख्य कुरोलाई पत्ता लगाइसकेपछि ती, ती कुराहरूले उसलाई सहज गर्छ के का लागि भन्ने कुरो स्पष्ट भएपछि मैले गरेका सारा कर्महरू मसँग भएका धन सम्पत्ति रुपियाँ पैसा यसलाई मायाभन्दा होइन त यो मेरो व्यक्तिगत शारीरिक भोगका लागि हो कि देहको लागि हो कि मनको लागि हो कि आत्माको लागि हो होइन यदि आत्माका लागि यी उपकरण प्रयोग हुँदैछन् भने त्यो त राम्रै भयो नि त सत्सङ्गको लागि उपकरण प्रयोग हुँदैछन् hmm. तपाईँको पैसाले हामी मुक्तिनाथ भ्रमणमा गयौँ भने त राम्रै भयो नि त तर तपाईँले हामीलाई कुनै टावरमा लगेर पार्टी दिनुभयो भने त खराब भयो हो। होइन केमा प्रयोग गर्ने विनियोग कसरी गर्ने भन्ने हो माया आफैमा खराब होइन माया त मैमा शरीरै माया हो नि तर मायालाई पनि के भनेको छ भने विवेक चुडामणीमा परमेश शक्ति भनेको छ मायालाई भगवान्कै शक्तिको रूपमा लिएको छ शक्ति त साधन हुन्छ नि त भगवानको विपक्षीको रूपमा लिँदा चाहिँ मायाले तपाईँलाई भस्म पार्छ तर माया चाहिँ भगवानकै सहायका हो है भन्ने बुझेपछि माया नै तपाईँको साधन हुन्छ यसलाई यसका लागि पनि के गर्ने माया के हो जीव के हो मन के हो अहम के हो आलम्बन के हुन् भन्ने इत्यादि विषयमा उपनिषद्वारा शास्त्र चर्चा गर्दै परिहार गर्दै गएपछि कुनै पनि काम गर्न हामीलाई सहज हुन्छ हाम्रो कार्यक्रमको नाम नै जीवनको रहस्य हो हामी जीवनको रहस्य बुझ्नको निमित्त नै यो सबै सम्वाद गरिरहेका थियौँ अन्तमा फेरि पनि हालाकि हामीले पुष्ट रूपमा विभिन्न तरिकाले यही प्रश्नकै उत्तर दिइरहेका थियौँ तथापि यो, यो प्रश्नको अन्तिम मेरो प्रश्नको रूपमा हजुरलाई यो प्रश्न चढाउन चाहन्छु हाम्रो अस्तित्वको कारण हाम्रो आगमनको कारण र यो अस्तित्वको रहस्य के हो यो सारा अस्तित्वको रहस्य के हो भन्दा कसको दृष्टिमा भन्ने कुरा आउँछ मेरो दृष्टिमा तपाईँको दृष्टिमा अलग अलग हुनसक्छ तर यो प्रश्नको सार्वभौम उत्तर दिँदा हामी आस्तिक परम्परा अध्यात्मसँग जोडिएर हामीले कुरा गर्दा धर्मशास्त्रले हाम्रो वेदले के भन्छ भने यो जगत ब्रह्मको इच्छाद्वारा सृजित छ यो सारा माया सारा प्रपञ्च ब्रह्मको परमात्माको कृष्णको विलास मात्रै हो यसमा अलिकति म थप्छु किनभने वेदले ब्रह्मलाई एक भनेको छ हो एक्लै छ एक ब्रह्मै नास्ति द्वितीय नास्ति अनि ब्रह्म कस्तो छ उपनिषद्ले भन्छ वृक्ष यो स्तब्धो दुवि तिष्ठत्यका देनेदम पूर्ण परिपूर्ण सर्व त्यो ब्रह्म वृक्ष जस्तो स्थिर छ होइन अनि यसो ब्रह्मको विचार गर्दाखेरि पनि त्यो एक्लै उभिरहेको त के गर्नु म ब्रह्मै भए पनि एक्लै छु यसो <laughs> विचार गर्दा नि के गर्नु ब्रह्मले भन्दा अब श्रुतिले नै जोड्छ एकाकी नरमते स एवात्मा द्विधा भवती एकाकी केही रमण हुँदैन अनि त्यही आत्मा त्यही ब्रह्म नै द्विधा भवती पतिश्च पत्नीश्च उसले आफ्नो सचिदानन्दको विस्तार गर्छ ब्रह्मले हुँ। हो र सचिदानन्दका आफ्ना सचिदानन्द, सचिदानन्द अंशहरूसँग उसले के गर्छ जगत सृजना गर्छ र त्यहाँ लीला गर्छ उसले रमण गर्छ त्यहाँ रमाउँछ ब्रह्मको विलास नै जगत हो र जगतमा उत्पन्न जीवको लागि चाहिँ जी, दुःख हुन्छ र जब जीवले पनि ज्ञान रूपमा स्थित हुन्छ र जगत नै ब्रह्मको विलास र रहेछ भन्ने बुझेपछि ब्रह्ममा अद्वैत हुन्छ हो र समग्रमा भन्दा यो परमात्मा श्री कृष्णको खेल हो माया त्यसको साधन हो मायाद्वारा आफ्ना ब्रह्मात्माहरूलाई परमात्माले विलास गरिरहनु भएको छ लिला लिला यति नै बुझौँ बहुत मजा आयो हजुरसँग सम्वाद गर्दाखेरि हामीले लगभग दुई घन्टा जस्तो संवाद गऱ्यौँ हजुरसँग भेट्नु मेरो लागि एकदम अभाग्यको कुरा हो बहुत खुसी लाग्यो बिकुजी थ्याङ्क यू भेरी मच हजुरले गर्दा उहाँसँग भेट गर्ने अवसर मिल्यो हजुरलाई हाम्रो कार्यक्रममा यसरी पाउनु हामीलाई साँच्चै खुसीको कुरा हो फेरि पनि हामी सम्वाद गर्न आउनेछौँ अझै पनि मलाई सम्वाद गर्ने मन छ कृष्ण प्रणामी परम्पराको बारेमा अलग्गै एउटा धेरै विषयहरू छन् त्यस विषयमा अलग्गै सम्वाद गर्न सकिन्छ धेरै धेरै दे धन्यवाद अन्त्यमा केही भन्न चाहनुहुन्छ चा? सुभाष अगमजीलाई धेरै धेरै धन्यवाद साथमा यो तपाईँलाई यहाँसम्म ल्याउन हामीलाई सहयोग गर्ने हाम्रो बिकुजी हाम्रो दीक्षा देवीजी लगायत सबै हाम्रा यहाँ साथीहरू पनि बसेर सत्सङ गरिरहनु भएको छ र के भन्न चाहन्छु भने कुनै पनि कुरा सुनेर तत्काल निर्णय गर्नु हुँदैन बाधकहरूले श्रोताहरूले र एक दुईजना वक्ताको कुरा सुन्दैमा पनि तपाईँ निर्णयमा नपुग्नुहोस् किनभने शास्त्रको हाम्रो अन्तिम दीक्षान्त के हो भने शास्त्रदृष्टम गुरुर्वाक्यम् तृतीय चाहिँ आत्मनिश्चयम शास्त्र स्वयं पनि हेर्नुहोस् आचार्यहरूको वाक्य पनि सुन्नुहोस् र निश्चय आफ्नो गर्नु तपाईँले हजुर <coughs> हो र स्वाध्याय गर्नुहोला सत्सङ्ग गर्नुहोला र संस्कृत पढ्न चाहने विद्यार्थीहरू बाह्र कक्षा उत्तीर्ण विद्यार्थीहरूले हाम्रो विद्यापीठमा सम्पर्क गर्नुहोला भन्दै धन्यवाद दिन चाहन्छु प्रणाम धेरै धेरै दे धन्यवाद र फेरि पनि हजुरसँग भेट गर्न पाऊ यी आशासहित कार्यक्रमबाट विदा गर्छु हजुरलाई धेरै धन्यवाद नमस्कार ना। यो यो को को र यो सम्पूर्ण यो कार्यक्रम हेरेर यतिन्जेलसँग बस्ने मेरा दर्शकलाई पनि आभार व्यक्त गर्दै र यहाँ उपस्थित सम्पूर्ण साथीहरू भक्तहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु थ्याङ्क यू भेरी मच हजुर सबैको प्रेमको लागि र हजुरहरूलाई पनि विदा गर्दै कार्यक्रममा विदा हुन्छु नमस्कार सुबह सागर